परमेश्वर धन्यवाद होस्। यसरी हाम्रो यही नै सङ्गति हो जसले हामीलाई ढाडस दिन्छ, जसले हामीलाई सान्त्वना दिन्छ, जसले कतिवटा कुरा हामीलाई बुझ्नको निम्ति एका दुसरालाई बुझ्नको निम्ति हामीले सौभाग्य पाउन सक्छौँ। किनभने मृत्यु सबैको भाग हो। यो मृत्यु भन्ने कुरा यो तोकिएको हो। एउटा भनाइ छ नि अङ्ग्रेजीमा, लाइफ इज अनसर्टेन बट डेथ इज सर्टेन। जीवन चाहिँ अनिश्चित छ तर मृत्यु चाहिँ के छ? निश्चित छ। चाहे जहाँ जानुहोस्, जुनै ठाउँमा बस्नुहोस्, जति नै सङ्घर्ष गर्नुहोस्, जति नै हेल्थ केयर गर्नुहोस्, परमेश्वरले ठहराएको समयलाई चाहिँ हामीले नाङ्न सक्दैनौँ। जे होस्, आज जब प्रभुको दासको यो जुन चाहिँ मृत्युको लगाउ लिएर हामीलाई यसरी शोकित परिवारसँग मिलिकन सङ्गति गर्ने मौका पाएका छौँ। मलाई पनि मण्डलीले ठहराएअनुसार यो वचन दिने विषय भनेको अलिक कठिनै हो, तर पनि म हिजोदेखि सङ्घर्ष गरिरहेको थिएँ। परमेश्वरले मलाई बिहान आउँदाखेरि नै मैले एउटा पद हेरिरहेको थिएँ, प्रभुको दासले भनिहाल्यो त्यो पद। ल फेरि अर्को सोच आएको आउनुहोस्, जे होस् त्यो पदलाई हामी हेर्छौँ। भजन सङ्ग्रह किताब 112 अध्याय, भजन सङ्ग्रह किताब 112 अध्याय। अघि हामीले सायद त्यो बिहान पढ्यो होला यो पदलाई, त्यो पदलाई हामी सबै मिलेर पढौँ। आज नेपालीमा स्पष्ट पढ्दैन राम्रै हुन्छ है। निश्चय ऊ कहिले डगमगाउने छैन, निश्चय ऊ कहिले डगमगाउने छैन, धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ। आउनुहोस्, हितोपदेशको किताब प्रभाव च्याप्टर 14, हितोपदेश प्रभाव च्याप्टर 14, यसको पनि हामी हितोपदेशको किताब 12 पद, हितोपदेशको किताब 14 अध्याय, माफ गर्नुहोस् 22 पदलाई पढ्नुहोस्, 22 पदलाई। हितोपदेश 14 को 22 पद। के खराब युक्ति गर्नेहरू भड्किएर जाँदैनन् र? 12 नै रहेछ। हजुर 12 पदलाई पढ्नुहोस्। एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ, मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त चाहिँ मृत्युका बाटाहरू नै हुन्। मृत्युका बाटाहरू नै हुन्। 13 पदलाई पनि पढिदिनुहोस् त। हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ। सरी माफ गर्नुहोस्, मेरो यो अलिक आँखाले गर्दा कमजोरी। 32 पदको रहेछ। सबै मिलेर पढौँ, सारा मण्डलीले मिलेर पढौँ। 32 पद। दुष्ट त्यसै सबैले र अझै एउटा पद पढौँ, पहिला कुरिन्थीको पत्री 15 अध्याय, पहिला कुरिन्थीको पत्री 15 अध्याय 19 पद। पहिला कुरिन्थीको पत्री 15 अध्याय 19 पद। यसलाई पनि हामी सबै मिलेर पढ्नेछौँ। If in this life सबैभन्दा दुखी हौँ, नेपाली पढ्दैछ जोडे। यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ। परमेश्वरले आफ्नो वचन पढाइमा आशा देखाउँ, हामी परमेश्वरदेखि सहायता माग्छौँ। विश्वासयोग्य परमेश्वर, सबै सान्तवनाको परमेश्वर, उसको नाममा चढाउँछु, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। सबैभन्दा पहिला वचनमा जानुभन्दा अगाडि एउटा कुरा मलाई भन्नु मन लाग्छ भने के भने नि, कति समय यस्ता मृत्युको घरमा जब हामी जान्छौँ, मृत्युको घरमा चाहे जोसुकै घरमा हामी जान्छौँ, एउटा कुरा याद गर्नुहोस्, मृत्युको घरमा जाँदाखेरि चाहे त्यो मृत्यु भएको व्यक्तिलाई हामी मन पराउँ कि नमन पराउँ, या त हामीले चिनेको होस् कि नचिनेको होस्, हामीले उसलाई जानेको होस् कि नहोस्, तर मान्छेले अलिकति भए पनि मिठै कुरा गर्छ है। बिचरा बडा राम्रो थियो, उसलाई मन परेको छैन, वास्तवमा उसले मन पराउँदैन। उदाहरण नि मलाई मेरो जीवनको मैले गरेर अनुभव बताउँछु है। उहाँ त्यस्तो फिल हुन्थ्यो कि अब कति मृत्यु घरमा जान्छौँ, गएपछि हामी प्रायः के भन्छ सबले, अलिकति राम्रै कुरा गर्छौँ है, नराम्रो कुरा त गर्दैन। चाहे त्यो आर्टिफिसियल होस्, बनावटी होस्,
चाहे राम्रो होस्, हामी के भन्छौँ, साह्रो दुःख लाग्यो मलाई, भेटेको पनि हुँदैन, कहिले चिना पर्छ पनि हुँदैन, तर हामी के भन्छौँ, मलाई साह्रो दुःख लाग्यो है। हामी के गर्छौँ, एउटा यो के म त बेला बेलामा के आफूलाई गिल्टी फिल लाग्छ क्या, दोषी अनुभव गर्छु क्या। हामीले कतै एउटा आर्टिफिसियल एउटा संवेदना सिम्प्याथी त प्रकट गरिरहेका छैनौँ। त्यो जुन व्यक्तिको मृत्यु भइरहेको छ उसँग हाम्रो सम्बन्ध छ कि छैन, हामीले उसलाई गहिरो प्रकार चिनेको छ कि छैन, तर उसको घरमा गएपछि हामी परिवारले होस्, छरछिमेकीले होस्, सागा सन्तानले होस् है, के गर्छौँ, अलिकति शान्त हुन मिठो कुरा गरिदिन्छ। तर जब त्यो मान्छे जिउँदो हुन्छ, जब त्यो मान्छे सेवा गरिरहेको हुन्छ, जब त्यो मान्छे काम गरिरहेको हुन्छ, त्यति बेला हामी के गर्छौँ, ब्याक वाइटिङ गर्छौँ। फलाना प्रभुको दास यस्तो, फलाना प्रभुको दासी यस्तो, कसले वचन दिँदैछ भन्यो। जब त्यही मान्छेले अब अहिले म यहाँ वचन दिँदैछु, तपाईँहरूको मनमा के छ म जान्दिनँ, तर पनि के हुन्छ, चिच्याउँछ मात्रै, कराउँछ मात्रै, मन पराउ। तर म भोलिको दिन इमानुएल भाइलाई पनि प्रभुले उठायो भने घरमा आज के भन्छ, बिचारा भाइ त राम्रो थियो नि हो। हाम्रो कति हामी आर्टिफिसियल छौँ है, याद गर्नु भएको छ। आज परमेश्वरले त्यो के मलाई के प्रश्न उठ्थ्यो भनेदेखि, किन हामीले जिउँदो हुँदा चाहिँ मान्छेको राम्रो कुरा देख्न सक्दैनौँ र मान्छेलाई राम्रो भन्न सक्दैनौँ, मान्छेको राम्रो कुरालाई हामीले याद गर्न सक्दैनौँ। तर जब मर्छ, मरेको लगत्तै बादमा हामी के कुरा गर्छौँ, मिठो मिठो। मलाई यो कुरा भन्दा कसो याद आउँछ भने नि, रेमन्ड यहाँ अहिले बाहिर छ होला, रेमन्डले भनेको त्यो एउटा घटना मलाई साह्रै याद आउँछ क्या। एउटा यस्तै वचन हुँदा नि अझै म कति जग्गामा बाँड्ने गर्छु, किन त्यसले मलाई पनि छोएको छ क्या मनमा। के भन्थ्यो भने नि, एउटा जग्गामा अब सुन्नु भएको धेरैपल्ट, तर म तपाईँलाई भन्छु आशिष हुन्छ यसले, मैले आशिष पाएको हो। एउटा जग्गामा दुईजना के अरे साथीहरू साह्रै मिल्ने, तर साह्रै बदमास त्यो गाउँमा, यति साह्रो बदमास। सायद मेरो कतिवटा भनाइ तलमाथि होला, रेमन्डलाई सोद्धा हुन्छ के कहाँको के सबै याद छैन, म जाने कुरा मात्रै भन्दैछु। त्यहाँदेखि के भने, त्यो यति साह्रो तिनीहरू गाउँको बदमास, कसैले मन नपराउने, दादागिरी। अब के छ उसको कस्तो छ, त्यो मान्छे आयो कि हेऱ्यो कि त, अब सायद मान्छे सराप थियो कि सबै कुरा त छैन, यो मान्छे मर्नु नि त साह्रो अशान्ति, गाउँको लागि पनि अशान्ति, साह्रो दादागिरी, साह्रो यस्तो एकदम भने उनीहरू आयो कि त भरे। तर उनीहरू चाहिँ के रहेछ अरे, क्रिस्चियनै रहेछ। याद गर्नुहोस् है। त्यहाँदेखि भरे एक दिन त एउटाको चाहिँ के भन्छ अरे, के कसो गर्दा अब रोगले हो कि लडाइँ भएर हो कि मृत्यु भएछ। अब मृत्यु भएपछि त के गर्नु पऱ्यो, फ्युनरल गर्नु पऱ्यो। फ्युनरल गर्दै गर्दाखेरि पास्टर आयो, पास्टर आएर अब फ्युनरल सेवा गर्नु आँटेको छ। सेवा गर्नु आँट्दाखेरि अब विचार अर्को चाहिँ त्यो बदमास केटा छेउमा आयो, पास्टर भयो एउटा सानो रिक्वेस्ट छ भनेर। के रिक्वेस्ट, तपाईँले सेवा गर्दा यो फ्युनरल सर्भिस गर्दा चाहिँ यो भाइ चाहिँ राम्रो थियो भनिदिनुहोस् है भनेर क्या। अब पास्टरलाई साह्रो पऱ्यो भने न, उसलाई याद छ, गाउँलाई याद छ, यो मान्छे कति बदमास थियो, यसले कतिको बदमास काम गरेको, अशान्ति गरेको याद थियो, के गर्नु। अब पास्टरलाई त भनिरहेको, तपाईँले यो मान्छे चाहिँ राम्रो थियो भनिदिनुहोस् है भनेर। पास्टरले के गर्नु, त्यहाँदेखि वचन दिँदै गयो क्या। वचन दिँदा के भने अरे, यो भाइ जो छ नि, त्यो भाइलाई भनेर अर्को साथी चाहिँलाई, यो भाइ भन्दा राम्रो थियो भनेर क्या। त्यो जो चाहिँ बदमास जुन चाहिँ मरेको थिएन त्यसले रिक्वेस्ट गरेको। अब भन्नु त पऱ्यो नि, पास्टर कति राम्रो कुरा मिलाइदिएको है त्यहाँ। हेर्नुहोस् त, उसले भन्दा के भने अरे, यो भाइ जो मरिरहेको छ अब नराम्रो छ, सबै समाजले गाउँले नराम्रो भन्दैछ, तर उसलाई राम्रो भनिदिनु भने के भन्नु, यो भाइ छ नि यहाँ यो भन्दा चाहिँ ऊ साथी ऊ चाहिँ राम्रो थियो है भनिदिएको क्या। त्यो भएर उसलाई पनि चित्त बुझ्यो। आज त्यसको मतलब मैले भन्न चाहेको के हो, मान्छे जस्तै जिन्दगी बिताओस्, चाहे त्यो कुनै दुर्घटना होस्, चाहे हत्या होस्, चाहे आत्महत्या होस्, कुनै प्रकारले जो मान्छे मृत्युमा मर्छ, तर मान्छेले केही न केही उसको विषयमा राम्रै भनेको सुन्न चाहन्छ, राम्रै भनेको मान्छेले चाहना गर्छ। त्यति बेला कहिले पनि यो यस्तो थियो, यो ठिक्कै पर्यो भन्दैन, त्यो राम्रै कुरा। अन्त मलाई चाहिँ प्रश्न उठ्यो, किन नि हामी जिउँदो हुँदा चाहिँ खालि उसको भुलपट्टि जान्छौँ, उसको दोषपट्टि जान्छौँ, त्यो मान्छे यस्तो, त्यो मान्छे त्यस्तो, यसले यस्तो गर्यो भन्छौँ, तर मरेपछि किन हामी टिक्कै पार्छौँ। मलाई त्यो मेरो आफ्नो भन्दैछु, मलाई त्यस्तो प्रश्न उठ्यो, किन अब गएपछि पछाडि घरमा गएर राम्रै भएछ भन्यो भने त खेद्छ, डन्ठा लाउँछ होइन। बदमास मान्छे मऱ्यो भने अरे राम्रै भएछ, बदमास तपाईँलाई पनि शान्ति भयो नि घरमा है भन्यो भने त डन्ठा लाउँछ नि।
तर बाइबलले भनेको रहेछ, मैले बाइबलमा उत्तर पाएँ, धेरै समय बाद मैले उत्तर पाएँ, मान्छेको बढी बढाइ चाहिँ मरेर गएपछि हुँदो रहेछ होइन। 2टा पद पठाउनुहोस् ल। प्रकाशको किताब 14 अध्याय 13 पदलाई पढिदिनुहोस् त। प्रकाशको किताब 14 अध्याय 13 पदलाई पढिदिनुहोस् त। जोडले पढिदिनुहोस्। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख ती मरेका धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। बाइबलले भने त्यो रहेछ नि त, कामको कुरा त पछि हुँदो रहेछ नि त, मरेर गएपछि हुँदो रहेछ नि त। धन्य ती प्रभुमा मर्नेहरू, मरे गए तर पछि चाहिँ अब उसको काम चाहिँ बादमा चर्चा हुन्छ। फलाना हो जिउँदो हुँदा यस्तो गर्यो, यस्तो थियो, किनभने मान्छे यस्तो हो। जब हामी जिउँदो हुँदा हामीलाई सर्कायो भने, हाम्रो राम्रो कुरा गऱ्यो भने हामी के हुन्छौँ? घमण्डी फोडिन्छौँ, हामी अरूलाई मान्छे गर्नु छोड्छौँ। परमेश्वरलाई याद छ मान्छे जाति कस्तो हो। यस कारणले गर्दाखेरि बाइबलले भनिदिएको रहेछ नि त, मैले एउटा उत्तर पाएँ होइन रहेछ नि, काम त पछि आउँदो रहेछ नि त। ऊ त गयो मरेर, त्यो मान्छेको मृत्यु भयो, ऊ प्रभुमा मऱ्यो, ठिक छ, धन्य हो। चाहे त्यो प्रभुमा मरेको होस् या प्रभुलाई नपाएर ऊ मरे तापनि उसको काम चाहिँ पछि बोल्दै जान्छ। त्यस कारणले हाम्रो अखु जानु भयो, तर अखुको काम हामीले कतिवटा हिजोदेखि सुन्दै आइरहेका छौँ, अस्तिदेखि सुन्दै आइरहेका छौँ। यो कुनै बढाइ चढाइ गरेको कुरा होइन, यो वास्तविक कुरा हो। तर परमेश्वरको वचनको क्रम, नियम नै, अर्डर नै त्यही रहेछ। मान्छे गएपछि मात्रै उसको बढी बढाइ, उसको कामको पछ्याउँदो रहेछ नि। बाइबलमा पनि त्यो छ। आउनुहोस् त प्रेतको किताबमा मैले उत्तर पाएको, मलाई कन्फर्म भयो। यस कारणले गर्दाखेरि हामीले कुनै घर मृत्यु घरमा जान्छौँ, हामीले केही न केही सान्त्वना कुराहरू दिनु अति नै असल नै रहेछ। आउनुहोस् त 7 अध्याय। सात अध्यायमा आउनुहोस् त। 7 अध्यायको प्रेतको 7 अध्याय होइन, एकछिन पढ्नुहोस् है। 8 अध्यायमा आउनुहोस् त। म त्यो पद बिर्सिएछु अध्याय, यो कहाँ छ भने नि के विषयमा छ भने दोरकासको विषयमा छ नि त्यहाँ। ती 7 1 कति हुन्छ हेर्नुहोस् त। 9 अध्यायमा। धन्यवाद। 9 अध्यायको तपाईँले अब यो डल्लै नपढौँ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ। 36 पददेखि उता पढ्नु पाउनुहुन्छ। तर त्यहाँ एउटा दिदी छ जसको पनि मृत्यु हुन्छ। मृत्यु भएपछि अब त्यहाँ के हुन्छ अरे, त्यो मात्रै पद पढिदिनुहोस् त। कुन चाहिँ पदलाई पढिदिनुहोस् भनेदेखि तपाईँले 39 पदलाई 39लाई पढिदिनुहोस्। 39 पदलाई पढिदिनुहोस्। तब पत्रुस उठेर तिनीहरू कहाँ गए? उनी आइपुगेपछि तिनीहरूले उनलाई माथिल्लो कोठामा लगे। अनि सबै विधवाहरू रुँदै कोट र लुगाहरू देखाउँदै उनको छेउमा उभिए, जुन चाहिँ दोरकासले उनको साथमा हुँदा बनाएकी थिइन्। यस्तो रहेछ नि त, देख्नुभयो? एउटा दिदी छ, त्यो दिदीको पनि मृत्यु भयो। मृत्यु भएपछि त्यहाँ चर्चा भएको छैन। उसको यहाँ अगाडिपट्टि त्यो पद पढ्नु 36मा लेखेको छ उसले के गर्थ्यो भन्ने कुरा। तर जब उसको मृत्यु भयो, मृत्यु भएपछि प्रभुको दास आयो, त्यहाँदेखि अरू दिदी बहिनीले भने रुँदै दिदी त्यस्तो थियो नि, हेर्नुहोस् त दिदीले बनाएको, हेर्नुहोस् त यो लुगा दिदीले बनाएको, हेर्नुहोस् त चर्चा, हेर्नुहोस् त खास त त्यो रहेछ नि त। यस कारणले गर्दाखेरि कुनै पनि प्रभुको दासहरू, प्रभुका जनहरू जब जान्छन्, कहीँ न कहीँ कुनै न कुनै प्रकारले हामीले उहाँको बढी बढाइ गरिरहेको हुन्छ। त्यो राम्रो रहेछ। उहाँको कामले पछ्याउँछ, उहाँले गरेका कुराको चर्चा हुन्छ। यहाँ हिजो अस्तिदेखि चर्चा भइरहेको छ। अन्त त्यो कुरा चाहिँ बनाएको कुरा होइन, वास्तविक कुरा। मेरो जीवनमा 2टा घटना छ, म अहिले तपाईँलाई बताउँछु त्यो विषयमा। यस कारणले गर्दाखेरि अहिले बादमा समय पाएन बताउँछु। अब म थोरै वचनमा जान्छु। मैले यो सबैभन्दा पहिला कुरा बनाएको, जब हामी कुनै पनि घरमा जान्छौँ, मैले भने मेरो जीवनको मेरो प्रश्न थियो, किन हामी मृत्यु घरमा गएर चाहिँ एउटा आर्टिफिसियली अरे राम्रो थियो, प्रभुले तपाईँलाई शान्ति दिउन्, आज उहाँ गएर के अरे तपाईँलाई सुनसान भए भन्ने, हामी त्यो ठिकै रहेछ। किनभनेदेखि उहाँले जुन काम गरेको थियो त्यसको चर्चा गर्नु, त्यसको विषयमा बढी बढाइ गर्नु, त्यो राम्रो कुरा हो। बाइबलले पनि भन्छ
योहन्नाले त्यो दर्शन देखे र उसले भने मान्छे गएपछि मात्रै अब उसको चर्चा, काम चाहिँ पछिबाट आउँछ, त्यो कामको विषयमा चर्चा हुन्छ। त्यसैले पनि हामीले पनि अब आफ्नो अक्कु जानुभयो, तर अक्कुले गरेको कामलाई हामीले चर्चा गर्नु राम्रो कुरा हो, आशिषको कुरा हो। जुन कुराले फाइदा दियो, जुन कुराले आज हाम्रो निम्ति एउटा इक्जाम्पल, एउटा अमेट छाप छोडेर गयो, त्यो कुरालाई हामीले चर्चा गर्नुपर्छ। र हामीले प्रेरितको कर्ममा 9 अध्यायमा हेऱ्यौँ, जहाँ चाहिँ एउटा दिदी थियो जसले पनि जिउँदो हुँदाखेरि विश्वासीहरूसँग मिलेर उसले उसको दान अनुसार जे काम गर्थ्यो। जब ऊ बिग्रेर गयो, माथि र तलमा जब पुऱ्यायो, प्रभुको दास पत्रस आयो, त्यति बेला अब अरूले रुँदै कुरा गर्यो, हेर्नुहोस् त यो दिदीले यो काम गर्यो, यो दिदीले यस्तो बनायो, यो राम्रो रहेछ। यस कारणले गर्दाखेरि जिउँदो हुँदा त केमा देख्छ हामीले? बोल मात्रै देख्छ है। जिउँदो हुँदा त यो भएन त्यो भएन मात्रै हुन्छ। त्यस्तो त उहाँको जीवनको कति छ इतिहास। अब हामीले कति चर्चा गर्ने उहाँकोमा जुन एउटा सहनशीलता थियो त्यो विषयमा। त म पनि भनिहाल्नु पर्यो, दुईवटा कुरा बताउनु पर्यो, लामो लामो कुरा छैन। मेरो जीवनमा हुन त म कतिपल्ट उहाँसँग हिँडेँ, काठमाडौँमा हुँदा पनि गएको, अरू जग्गामा पनि। तर उहाँमा मैले एउटा मेन गुण चाहिँ के देखेँ भनेदेखि नि, उहाँमा एउटा फादरली केयरिङ, यस्तो केयर गर्ने मान्छे, उहाँ एउटा बाबु जस्तो हुनुहुन्छ। त्यो मेरो जीवनमा भएको अनुभवको कुरा मैले बताउँदैछु। मलाई त भान्जा भन्थ्यो, म धेरै अक्कु भन्थेँ, फेरि कुरै मिल्दैन है, अक्कु र भान्जा त मिलेन। मामा भन्नुपर्ने, अहिले चाहिँ अक्कु भन्ने आपासँग बेसी हिँड्नुहुन्थ्यो। तर मैले एउटा मेरो जीवनमा अविस्मरणीय अनफर्गेटेबल मोमेन्ट, एक दिन एउटा मलाई वर्ष त याद छैन, हामी नक्तीमा स्पेसल मिटिङको निम्ति गएका थियौँ। त्यति बेलाको समय हो, दोजी अक्कु पनि हुनुहुन्थ्यो, अरू पनि थियो। धेरै उहाँसँग कति समय बिताए तापनि मैले सबै कुरा बिर्सेँ, तर त्यो कुरा चाहिँ मैले बिर्सनै सकिनँ। त्यो मेरो निम्ति पनि एउटा आशिषको कारण बन्यो। त्यो चाहिँ के हो भनेदेखि नि, हामी एम्बासेडरमा जाँदै थियौँ, जाँदैको लागि चाहिँ त्यो अब मेन जग्गामा आएपछि चाहिँ त्यहाँदेखि अलिकति कुना चेपचापमा पस्नुपर्ने, नक्तीको त्यस्तो त्यो जग्गा। र अब त्यो चेपचापमा पस्ने गाडी त जाँदैन। भरे हामी एम्बासेडरमा चढेर उत्रेको मात्रै थियौँ, के कसो गर्दा मेरो औँला त नि त्यो दैलोले च्याप्पै पारिहाल्यो, क्याप्सै पारिहाल्यो। त्यहाँ थुप्रै थिए विश्वासीहरू, अरू पनि थिए, मेरै बाबा पनि उनी आपा पनि थिए। आपा त हिँडिहाल्छ अब अगाडि है, टक्क उत्रेपछि कसले होला त पछ्याउनु पर्छ, त्यस्तै थियो। तर दोजी अक्कुले देख्नु भएको छ मेरो, के भयो भान्जा भने यहाँ होइन औँला चेप्यो। त्यहाँदेखि हिँडेको कि हामी विचार, म छक्कै परेँ, यति साह्रो धीरजी मान्छे, यति भयङ्कर केयरिङ गर्ने मान्छे, म छक्कै परेँ। त्यो उहाँको त्यो त्यति बेला उहाँको गुण देखेँ क्या। यो जुन चाहिँ चेपेको भागमा नि दल्दै बिस्तारै यतिकै उसलाई के हतार पनि छैन, भयो भान्जा पनि भन्दैन, डल्लेको छ यतिकै लेन्दै जान्छ, म हिँड्नुपर्ने, डल्लेको छ भान्जा के हुन्छ केही पनि हुँदैन, त्यो भइहाल्छ, त्यो जामिनु दिनु हुँदैन क्या, रगत चाहिँ जामिन दिनु हुँदैन भन्दै सो दल्दै जबसम्म त्यो नक्तीको सेवा घर पुगेन नि तबसम्म त्यहाँसम्म दलेकै नि हो। भएर त्यो यति मजाले बसेँ कि त्यहाँ जामिनै पाएन। मैले उहाँको त्यो केयर देखेँ क्या, छक्कै पऱ्यो। त्यो मेरोमा अहिले पनि मेरो हृदयमा अमेट साफ रूपमा बसेको छ। अरू कुरा मैले बिर्सेँ, तर उहाँले त्यो एकदम धीरसँग म सँगसँगै हिँडेर गएर एकदम मेरो हात चाहिँ छोडेको छैन, औँला त्यहाँ हजुर निलो भइरहेको थियो। जम्मै यसो हिँड्दैछ, के भन्छ, बरु मलाई पनि झन्झट लागिसक्यो हो, उहाँले छोडेर पो हो यसो गरेर एकछिन भान्जा भरे यो एकदमै दुःख दिन्छ भनेर पछि गयो। केही नर्मल न त जामिन पाएँ, त्यति साह्रो। त्यो मेरो जीवनको एउटा घटना। दोस्रो जीवनको एउटा घटना, त्यो मसँग होइन, त्यो चाहिँ घरमा भएको कुरा। मेरो जेठा भेना, बेङ्गोली भेना, अब ऊ के भन्नु, न तातो न चिसो, उता अर्को पूजा पनि गर्दैन, सेवा पनि आउँदैन। तर एउटा समयको समय जब ऊ दार्जिलिङमा एसडिओटी थियो, त्यति बेला एसडिओटी हुँदाखेरि युनियनले यति भइको सतायो, युनियनले यति भइको दुःख दियो, जिन्दाबाद मुर्दाबाद, अरे बिहान भएको त बिचरा बेङ्गली भेना। अब पाहाडमा फेरि उसलाई डर, प्रार्थना गर्नु दिदीले भन्थ्यो, प्रार्थना गरिदिए है, साह्रो युनियन गरेर आयो। त्यति बेला चाहिँ दोजीको माथि आउनुभएको थियो, आपाको कोठामा राखेर उसलाई अब सम्झायो। दोजीको कसरी सम्झ है, बिस्तारो घुँडा टेकाइ छाड्यो। प्रार्थना अब हुन त भेनाले त्यति बेला अब एउटा आपतको लागि गरेँ या के गरेँ म जान्दिनँ, मनको कुरा म जान्दिनँ, तर जे भयो भने उसले घुँडा टेकेर प्रभुको नाम चाहिँ लियो। त्यो चाहिँ मलाई याद छ आपाको कोठामा। अब त्यो यति भएको उसलाई पनि चाख थियो, युनियनले यति भएको साह्रो पाएको थियो। बिहान गयो कि जिन्दाबाद र मुर्दाबाद। अब हाम्रो पाहाडको कस्तो हुन्छ, कोही पेटिहाल देख्यो भने त होइन,
उनीहरू पनि त बिचरा डर थियो। अनि जहिले दिदीले प्रार्थना गर्दै आज युनियन आयो, कुनै के गर्यो के भन्छ हो भएर एक दिन त त्यो दिन चाहिँ कालिम्पोङमा आएको थियो। कालिम्पोङ अहिले पनि याद छ त्यो आपाको कोठामा भेनालाई भित्र लगेर दोजी अक्को हुनुभएको थियो। उहाँले के सम्झायो, के बतायो, के भन्यो, लास्टमा घुँडा चाहिँ टेक्यो। तर अब उसले मैले भने मनले टेक्यो या डरले टेक्यो म जान्दिनँ, तर घुँडा चाहिँ टेक्यो त्यति बेला। यो चाहिँ मैले दुईवटा उहाँको जीवनमा मैले देखेको कुरा र मसँग भएको अनुभव तपाईँहरूसँग माने। यो कुनै एउटा कथेको कुरा होइन, बिचारा अब राम्रो भन्ने मतलब परिवार रिसाउँछ नि त, मन दुखाउँछ भन्ने कुरा होइन। यो वास्तव क्रिस्चियन जीवन चाहिँ एउटा प्र्याक्टिकल जीवन हो, अनुभव गर्ने जीवन हो। हामीले अरूको मात्र उदाहरण ल्याएर होइन, तपाईँले डे टु डे लाइफमा, मैले मेरो दिन प्रतिदिनको जीवनमा, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलिक जीवनमा अनुभव गर्नु परेको छ। तर आज हामी के गर्छौँ, कस्तो प्रकारले जिरहेका छौँ, एउटा बरोड फेथ भन्छ नि, फलानाको जीवनको गवाई, फलाना होइन, तपाईँको जीवन गवाई के छ? तपाईँले कुन प्रकारले आज प्रभुको दासहरूसँग हिँड्दा, प्रभुको दासीहरूसँग सङ्गति गर्दा कुन प्रकारको आशिष पाउनु भयो, कति तपाईँको जीवनमा अनुभव भयो, त्यो पो त। यसै कारण त हामीलाई आज यस्ता विभिन्न प्रकारको आज अवस्थाहरूमा परमेश्वरले यो सङ्गति गर्नु दिनुहुन्छ, ताकि हामी अझै गहिरो प्रकारले त्यो उहाँलाई चिन्दै जान सक्छौँ। त्यस कारणले मलाई अब आज भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, अघि भनिहाल्यो, धर्मीजनको सम्झना त गर्नै पर्छ, हुन्छ र उहाँलाई पनि हामीले सम्झना गर्नु कुनै यो एउटा हाम्रो रीति होइन, यो कुनै हाम्रो एउटा दस्तुर होइन, एसदाईको कुनै एउटा नियम होइन। यो मान्छेले जस्तो गर्छ, जस्तो रोप्छ त्यस्तै फल जति नै गरेर काट्नै पर्छ। चाहे उसलाई मान्छेले मैले भने नि अघि, यदि एउटा कोही संसारको एकदमै डरलाग्दो मान्छे मरेको छ अरे भनेदेखि घरमा गएर हामी राम्रै भनेर पनि भरे पछि गएपछि मान्छेले बाटोमा के गर्दै हुन्छ, ए ठिक्कै भयो त्यो, ए राम्रै भयो भन्दै गरेको हुन्छ। तर उहाँको विषयमा भन्नुपर्दाखेरि हामी त्यस्तो कुरा पाउँदैनौँ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा। त्यही कारण कुनै पनि कुराको सुरुभन्दा के राम्रो हुनुपर्छ, आखिरी राम्रो हुनुपर्छ, अन्त। सुरु राम्रो भएन होला, केही छैन, डोन्ट वरी, तर तपाईँको अन्त परमेश्वरको चाहना चाहिँ त्यो पो त, ताकि तपाईँ र मेरो डेड बडीमाथि बसेर परमेश्वरले बडो अधिकारको साथमा संसारका मान्छेहरूलाई, छिमेकीहरूलाई, प्रभुलाई नचिनेकोहरूलाई बडो अधिकारको साथमा, सामर्थको साथमा उहाँको वचन प्रचार गर्न सकौँ। कति समय त हामीलाई साह्रो पर्छ, के भनेर गर्ने याद छैन। यसै कारणले गर्दाखेरि आउनुहोस् त, अब हामी आफ्नो पाठमा अलिकति जान्छौँ, साह्रो लामो जाँदैनौँ। आज प्रभुको किताब हितोपदेशको किताबमा आउनुहोस्, हितोपदेशको किताबमा आउनुहोस्। हितोपदेश तपाईँले फेरि एकपल्ट पढिदिनुहोस्, त्यो 32 पदलाई, अघिदेखि मैले आँखाले गर्दा अब याद भयो, 32 पदलाई पढिदिनुहोस्। दोस्रो अंशलाई अलिक हामी ध्यान दिन्छौँ। दुष्ट त्यसैको दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ। हेर्नुहोस् त, यहाँ एउटा कुरा छ, यो क्रिस्चियन जीवन, ख्रिस्टलाई पाएको जीवन, क्रिस्चियन धर्मको जीवन होइन, ख्रिस्टलाई पाएको जीवन। If any man be in Christ, he is a new creature. All things are passed away. Behold, all things become new. त्यही मलाई भन्नु मन लाग्छ, पहिला म स्ट्याटसमा लेख्नु मन लाग्छ, I don't belong to Christianity, I belong to Christ. यो धर्मले गर्दा त आज युद्ध भइरहेछ त, धर्मले गर्दा त आज तलमाथि भइरहेछ। हामीलाई धर्म प्रचार गर्नु छैन, हामीलाई गन्ती बढाउनु छैन, तर आज हामीलाई यस्ता हाम्रा धर्मीजनहरू जब हाम्रो बिचमा उठाइन्छ, बडा सामर्थको साथमा एउटा सत्य सन्देश हामी अरूलाई प्रचार्न सकौँ, अरूलाई बताउन सकौँ, ख्रिस्टलाई हामीले क्रुसलाई प्रचार गर्न सकौँ, यो चाहिँ प्रभु यीशु ख्रिस्टको परमेश्वरको योजना हो नि त। यसकारण आज हामी दोर्जियाको स्मृति सम्बन्धमा बडो धाकसँग उहाँको जीवन कुनै पनि क्षेत्रबाट, कर्म क्षेत्रमा भनौँ या त उहाँको सेवकाईको क्षेत्रमा भनौँ, छरछिमेकीको क्षेत्रमा भनौँ, विश्वासीसँगको सम्बन्धको क्षेत्रमा भनौँ, उहाँको जीवन एकदमै आज के भन्छ यसलाई, अनुकरणीय थियो। अस्ति अघि कुरा सुनिहाल्नु भयो, प्रार्थनाको जीवन त थिनै थियो, सहनशीलताको जीवन थिँदै थियो। त्यस्ता कुरा त धेरै अनुभवहरू, त्यो कुरा बाँडेर के अब हामीले के अरे अर्कालाई के उयो गर्नु, तर उहाँको जीवन चाहिँ अनुकरणीय जीवन। उहाँ हामी बन्न नसकौँला उहाँ जस्तै, तर उहाँको एक दुईवटा गुणलाई, जुन कुरा चाहिँ हामीले इमिटेट गर्न सक्छौँ, त्यसलाई लिनु अत्यन्तै आवश्यक। लेकिन बेला बेला मलाई चाहिँ लाज लाग्छ क्या, कता कता जान नि
कतिवटा सेवामा जाँदाखेरि के हुन्छ भने अब अगाडि गएर बस्नु आउँछ कि बस्नुपर्छ अगाडि बसेको मात्रै हुन्छ कि घोप्टो गरेर बसेको हुन्छ कि भाइलाई देखेर त अक्कु पञ्चनाथको याद आयो भन्छ, आपाको याद आयो भन्छ। मलाई चाहिँ याद लाज लाग्छ क्या, के को आपाको याद? आपा जस्तो भए पो, आपा जस्तो 1 घन्टा प्रार्थना गर्ने भए पो, आपा जस्तो त्यत्रो भिजिट गर्ने भए पो भन्नु पनि आउँछ नि त हौ। काम चाहिँ 100 पनि छैन, अन्त तुलना गर्दा कस्तो हुन्छ? हामी त त्यही चाहन्छ नि वास्तवमा, राम्रोसँग तुलना गरेको। अहिले अलिकति नराम्रोसँग तुलना गर्ने हामी के हुन्छ, रिसाउनु थालिहाल्छ। राम्रोसँग तुलना गर्नु भने एउटा टेढे मान्छेलाई अरे कस्तो लाइफको हिरो जस्तो छ भनेर खुसी भइहाल्छ। झन् अहिलेको जमानामा नि उमेर बित्दै गएपछि त नि हामीलाई बुढो भन्नु साह्रो पर्छ। म स्टुडेन्टलाई त्यसै गर्छु, मैले कतिपल्ट भनेको स्टुडेन्ट क्या टक्कै टोपी लगाएको हुन्छ, जान्छ अझै सर नमस्ते नमस्ते, आमामा सर हामीलाई पढाउँदा जस्तो छ अहिले पनि त्यस्तै छ भन्छ क्या। टोपी टक्कै हुन्छ, पहिला म यस्तो थिएँ भन्छ। तिमीहरूको यही स्टुडेन्ट यही मन पर्दैन मलाई क्या, सर जस्तो थियो त्यस्तो छैन, म थिएन पहिला, केस पुरै थियो मेरो, या छ होइन नि सर, होइन तपाईँको त्यो हँसायो त्यस्तो होइन होइन, त्यो तिमीहरू के अरे फोस्रो त्यस्तो चाहिँ फेरि हामी मन पराउँछौँ, त्यस्तो भन्दा मन पराउँछ। अरे पछि क्या दियो भन्दा खुसी हुन्छ। अलिकति भएन यो कसरी गर्नु त आमामा जाने यो भाइ, अलिकति सुरु भइहाल्छ। यस्तो छ नि, यस कारण याद गर्नुहोस्, हामी यहाँ संसारमा हामीलाई परमेश्वरहरू यस्तो दुःख, यस्तो विपद, यस्तो समस्यामा रहेका चाहिँ वी मस्ट रिप्रेजेन्ट क्राइस्ट थ्रु आवर बिहेभियर। चाहे स्कुलमा होस्, चाहे डिपार्टमेन्टमा होस्, चाहे छरछिमेकीको बिचमा होस्, तपाईँलाई मान्छेले अहिले के भन्दैछ, तपाईँको मृत्यु भयो भने मान्छेले त्यहाँ कस्तो चर्चा गर्छ, यो कुरा याद गर्नुपर्छ। यस कारणले गर्दाखेरि मैले भनिहालेँ, तर जे भए पनि जुन मान्छे हामी एक दिन त मर्नै पर्छ, ढिलो छिटो अघि पछि कुनै प्रकारले हामी मृत्यु जानै पर्छ। तर याद गर्नुहोस्, बाइबलले भन्छ मृत्यु धर्मीजनको चाहिँ के हुन्छ अरे आशा, आशा छ आशा। फेरि पढिदिनुहोस् त त्यो सेकेन्ड भागमा त दोस्रो भागमा दोस्रो अंश भाग। धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ। यहाँ मैले भन्नु चाहेको यहाँ अक्कुको पनि आज उहाँ ओछ्यानमा सुतिरहेको अवस्था पनि एउटा आशा थियो। उहाँ यस्तो आशा लिएर यस संसारमा जिउनु भयो। यद्यपि उहाँले छोराछोरी सबै इस्टाब्लिस भएकै छ, घरमा मजाले रिटायर लाइफ बस्दा पनि हुन्छ, आरामसँग घरकै यताउता रखन जागन गर्दा बस्दा पनि हुन्छ। तर उसले यस्तो परमेश्वर वचन भन्छ केही नै एउटा आशा पाएको थियो, जुन आशाको कारणले गर्दाखेरि ऊ घरमा बस्न सक्दैन थियो। कुनै पनि सेवा, अस्ति कसले भन्दै थियो, अघि हिजो कुरा नि गर्दै थियो, उहाँलाई हेर्दाखेरि ओछ्या यसो सुते जस्तो देख्थ्यो अरे क्या। हामी के छ सुते अक्कु सुते भनेर क्या, भरे त वचनको रक्षालाई प्रार्थना गरौँ भनेर सबै भन्थ्यो। म सुतेको हुँदैन थियो, उहाँको माइन्ड चाहिँ प्रेजेन्ट। छोराहरूले पनि भन्दै थियो हस्पिटलमा सुतिरहेछ ड्याडी, जिप्सम हो, माइन्ड चाहिँ के छ प्रेजेन्ट नै छ। मैले भन्न चाहेँ के भनेदेखि तपाईँ र मैले पनि उहाँले जस्तो यो जीवनमा एउटा केही आशा पाएको हुनुपर्छ। बाइबललाई त्यो आशाको सम्बन्ध थुप्रै कुरा गरेको छ, म त्यो विषयमा चर्चा गर्दिनँ। लिभिङ होप भनेको छ, एउटा जिउँदो आशा भनेको छ, अर्को के भनेको छ गुड होप भनेको छ, एउटा असल आशा भनेको छ। त्यो विषयमा म आज चर्चा गर्छु। थुप्रै 10-12वटा छ आशाको विषयमा। होप कस्तो खालको होप हो जुन हामीले प्रभु ख्रीष्टमा पाउँछौँ, संसारमा पाउँदैनौँ, धन सम्पत्तिमा पाउँदैनौँ, मोज मजामा पाउँदैनौँ, त्यो कुरा हामी प्रभु ख्रीष्टमा जुन चाहिँ आशा पाउँछौँ, त्यो जुन आशा दोजीहरूले पाएको थियो र उसले त्यो जीवन जिए। र मैले त्यो विषयमा त्यो 4वटा लेटरलाई अलिकति मिलाएर मैले के थिएँ खोजेको थिएँ क्या। उहाँले के आशा पाएर उहाँ यसरी एकरो लाग्यो है, कोही साह्रो पनि नाता नदिनु है प्रार्थनामा भयो। उहिले गर्दा जा अब एउटा समय आउँछ कि मान्छे त्यस्तो हुन्छ, उनीहरूले यस्तो प्रकारले डेडिकेसनको लाइफ बिताउँछन्, छक्कै लाग्छ। हामी अभ्यास गर्दा पनि सक्दैनौँ। र तपाईँ र मै पनि आज दोषी अगुको यो मृत्युको के अरे सम्बन्धमा जुन सेवकाईमा हामी आएका छौँ, हामी प्रत्येकजना विश्वासीहरू, त्यो बाहेक छरछिमेकीहरू, अरू हाम्रा जति शाखा सन्तानमा आएको छ, तपाईँले पनि के त्यो आशा पाएर यो संसारमा जिउनु हुँदैछ? नत्र हो भने के भनेको अघि पहिला कुरान्ती 15:19 पढिदिनुहोस् त। यदि ख्रीष्टमा यो संसारमा मात्रै आशा गर्यो भने हामी सबैभन्दा दयनीय मिजरेबल मान्छे पो हुन्छौँ। पहिला कुरान्ती 15
19 पद पढ्नुहोस् त। यही जीवनमा मात्र यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेको छौँ। ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी दुखी हो। सबै मेरा ख्रिस्ट विश्वासीहरूलाई म भन्दैछु, आज कुन आशामा प्रभुमा तपाईँ जिउनु हुँदैछ? खै मेरोमा भिजिट आइदिएन, अस्पतालमा बसेको यति भयो, कोही पनि आएन, मलाई कसैले याद गरेन, जय मसी पनि भनेन, म त यहाँ राम्रो पो गर्छ, यस्तो आशामा जिउनु हुँदैछ? बाइबलले भन्छ यदि संसारमा यो गरेन, त्यो मलाई याद गरेन, त्यो भन्ने आशामा जिउनुहुन्छ भनेदेखि तपाईँ दुखी मान्छे हुनुहुन्छ, म दुखी मान्छे बन्छु। हामीलाई संसारमा आशा गर्नु छैन। परमेश्वरले हामीलाई तपाईँ र मलाई चुन्नु भएको हो भने, बचाउनु भएको भने यो संसारमा एउटा वाहको निम्ति बचाउनु भएको होइन, तर हाम्रो जीवनद्वारा ख्रिस्टलाई प्रदर्शन गर्नको निम्ति, ख्रिस्टको क्यारेक्टरलाई, ख्रिस्टको प्रेमलाई, ख्रिस्टको क्षमालाई, ख्रिस्टको सहनशीलतालाई। यस कारणले गर्दाखेरि अकुले त्यो आशा पाएको थियो र मात्रै उहाँ पनि चुपचापसँग, उहाँले शान्तसँग, अन्तसँग पनि नो पेन भन्छ क्या, सुतिरहेको छ, कुनै आय आता छैन। नत्र के हुन्छ, मान्छे उमेर 90-91 वर्ष बसेको के हुन्छ? के अरे मान्छे कस्तो हुन्छ? बुढो भएपछि के कस्तो हुन्छ मान्छे? के हुन्छ? न्यु थाप नै हुन्छ भन्छ मैले संसार मान्छे भन्नु होइन। के हुन्छ अरे, रुख ठुलो बुढो भने के गर्छ अरे, बाटो छेक्छ, मान्छे बुढो भने के खोज्छ अरे, न्यु थाप्छ अरे। तर उहाँको स्वभाव, उहाँको छोराहरूले नै गवाइदिँदैछ। अस्पतालमा जब उहाँहरू भेट्नु जान्थे, इन्जेक्सन लगाएको हात छ, उहाँ चुपचाप शान्त, उसले केही न केही पाएको छ, प्रभु ख्रिस्टमा उसले केही कुरा पाएको छ, कुनै आशा पाएको छ, जसको कारणले गर्दा उसो चुपचाप त्यो दिनलाई पर्खिरहेको छ। क्या तपाईँ हाम्रो अन्त यस्तो हुन्छ? हामीलाई साह्रो छ, नुन बेसी भए पनि बेसी, कम्ती भए पनि साह्रो। झन् अहिले किसिम त रोगी छ, कोही डायबिटिज अरे, कोही प्रेसर अरे, कोही के अरे। यसै कारणले गर्दाखेरि सेवा गर्नेहरूलाई झन् साह्रो छ। कस्तो कस्तो जग्गामा पुग्नुपर्छ, के खानुपर्छ, कस्तोमा सुत्नुपर्छ। यदि त्यो आशा, जुन आशा हामीले ख्रिस्टमा पाएका छौँ भने हामी जस्तै अवस्थामा पनि चुपचाप अघि बढ्न सक्छौँ। हो, मान्छे हौँ, शरीरमा हौँ, कोही बेला हामी एक दुई कुरा केही भनी पठाउँला, तर पनि त्यो मान्छे चुप बस्दैन, आफ्नो जीवनलाई सुधार्दै जान्छ। मैले 4वटा थुप्रै छ आशाहरूमध्ये यो 4टा आशाको विषयमा कुरा गर्दैछु। HOPEबाट काकाले चाहिँ, अक्कुले चाहिँ कुन कुरा पाए? सबैभन्दा पहिला उसलाई के पकाएको थियो अरे? दोस्रा कोरिन्थी 5 अध्यायको 1 पदलाई पढ्नुहोस् त। दोस्रा कोरिन्थी 5 अध्यायको 1 पदलाई पढ्नुहोस्। किनकि हामी जान्दछौँ यो डेढा रूपी हाम्रो पृथ्वी घर ढल्यो भने स्वर्गमा सदा रहिरहने जस्तो उहाँलाई एउटा यो आशा थियो। के आशा थियो? यो घर त एक दिन ढल्छ, म एक दिन जानुपर्छ, यो घर पुरानो हुन्छ, तर मेरो एउटा घर बनिँदैछ। सबैभन्दा पहिला त्यो आशा प्रभुको दासले पाएको थियो, मेरो घर बनिँदैछ, जसलाई हामी भन्छौँ के अरे, एचबाट हेभनली होम, हाउस। यो डेढा रुपे घर झल्छ, यो डेढा रुपे घर खत्तम हुन्छ, पुरानो हुन्छ, तर उहाँलाई भित्र बन्न निश्चयता थियो। प्रभु श्री ख्रिस्टमा उहाँले त्यो आशा पाएको थियो, जुन आशामा चाहिँ मेरो एउटा घर, यहाँको घर जब ढल्छ नि, अर्को नढल्ने मेरो घर स्वर्गमा छ। के आज तपाईँहरू मेरो त्यो आशा छ? सेवा गर्दैछौँ, म क्रिस्चियन भन्दैछु, मैले आज प्रार्थना गर्दैछु, वचन पढ्दैछु, प्रचार गर्दैछु, क्यान यु से? के तपाईँकोमा त्यो आशा छ, होप छ कि मेरो पनि घर बनिँदैछ? माथि अस्ति आइतबार प्रभुको दास दिएछ नि, त्यो मालिकनीको घर र नोकरनीको घर कस्तो थियो? तपाईँहरू मेरो कस्तो गर्छन्? कुन कुन घरको आशामा छौँ? जस्तै संसारमा अहिले हेर्नुहोस्, हामी कस्तो कस्तो घर बनाइरहेका छौँ, डिजाइन, अहिलेको आधुनिक कुराहरूको ज्ञान र बुद्धिको सबै नक्साहरूलाई दिइकन हामी घर बनाउँछौँ भनेदेखि माथिको घर
दोजीहरूको उहिलेकोहरू प्रायः हामी यस्तै देख्छौँ। उनीहरूलाई संसारको घर, हामी पो संसार घरमा बेसी यो बनाइदेऊ त्यो बनाइ, यति सुख सुविधाको घरमा हामीले माथि घर बिर्सिरहेको हुन्छौँ। यस कारण दोजीहरूको आज मृत्युले तपाईँ र मलाई सन्देश दिँदैछ, याद गर एउटा घर छ, यो घर ढल्छ तिमीहरूको, यो घर पुरानो हुन्छ एक दिन, यो घर एक दिन पहिरो जान सक्छ, यो घर भत्किनु सक्छ, तर याद गर एउटा घर स्वर्गीय बनिँदैछ। के त्यसको निम्ति पक्का छौ? त्यो आशा पाएका छौ? छैन भनेदेखि आज निर्णय गर्नु। यदि प्रभुको सेवामा आउनु भएको छ, तपाईँलाई पछि त हुँदैछ म बेकारमा आएँ, मलाई बेकारमा यो के यस्तो, न सेवा गर्नु पाउँछ, न कहीँ जानु पाउँछ, कहीँ जान के हुन्छ, कति कुरा छ। याद गर्नुहोस्, जति तपाईँ अधीनतामा बसेर, नम्रतामा बसेर, सहनशीलतालाई धारण गरेर तपाईँलाई जे दिन्छ त्यो कुरा जब गर्दै जानुहुन्छ भनेदेखि आज तपाईँको घरमाथि आज यो घर भत्किन्छ डेरा, त्यो घर त एकदम दोजीहरूको लागि याद थियो। कारण उहाँ शान्त प्रकारले। दोस्रो उहाँकोमा के थियो? ओबाट के आउँछ? जब स्टेफनसको मृत्यु भयो, जब स्टेफनसलाई जब ढुङ्गाले लोड्यायो, देख त हुन्छै हुन्छ, बिमारद्वारा हुन्छ, एक्सिडेन्टद्वारा हुन्छ, या त हत्या भएर हुन्छ, या त कुनै प्रकारले पनि जब मृत्यु हुन्छ भनेदेखि आज मैले भने नि, जब छोराहरू जान्थे, बाबा ड्याडी त मजाले सुतिरहेको, त्यसको मतलब उसको भित्री आँखाले स्वर्गीय खुलेको, त्यो दिन मात्रै उहाँले स्वर्गीय खुलेको देख्नुभयो। सायद उहाँ आँखा चिम बसेर, सायद हुन त अब त्यो भनेको छैन, तर मैले एउटा अनुमान लागेको मात्रै, सायद उहाँले प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँले मलाई कहिले उठाउनुहुन्छ? छोराछोरी सबले प्रभुलाई पायो, आफ्नो घर जम्मा चल्दैछ, अब मलाई कहिलेसम्म राख्नुहुन्छ? सायद उसले त्यो कहिले 20 तारिक 2 बजेर 2:30मा उसले त्यो स्वर्गीय खोलेको अनुभव। पढ्नुहोस् त, ओपन हेभन भन्छ क्या। कसले देख्यो त्यो कुरा चाहिँ? कसले देख्यो? स्टेफनसले देख्यो। आउनुहोस् त, 8 अध्याय प्रेरितको किताब, प्रेरितको किताब 8 अध्याय कति भन्यो? 56 हो, 7 को 56 हो। र भने हेर्नुहोस् आकाशहरू खोलिएका, आकाशहरू खोलिएको र मानिसका पुत्रलाई। आकाश भनेको छ वास्तवमा त्यहाँ हाम्रो हेऱ्यो भने अङ्ग्रेजीमा पढिदिनुहोस् त, अङ्ग्रेजीमा पढ्ने कसो त And said, Behold, I see the heavens open. Heavens open. उसले स्वर्ग खोलेको देखे। एकान प्रभुको दासले पनि उहाँमा त्यो आशा थियो कि आज मेरो निम्ति एक दिन त्यो स्वर्ग खुलिदिनु छ। खोलेको मात्रै होइन, स्टेफनसले त उसलाई त ढुङ्गाले उडाउँदै थियो स्वर्ग। त्यहाँ के देखेर अर्को त्यसको बारे पढ्नु सक्छ नेपालीमा? त्यो त्यहाँदेखि के भनेछ? र मानिसका पुत्र परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दछु। उभिएको मतलब के हो? बसिरहेको छैन, उभिएको मतलब स्वागत गर्दै गरेको। एकाने दोजी अगुम चुपचाप शान्त, न आया छ न आथा छ, चुपचाप बसिरहेको छ। सायद उहाँको हृदयले चाहना गर्थ्यो कहिले स्वर्ग खुलेको म देखौँ, कहिले। त्यहाँ धेरैको अनुभव छ। हामी महेश दाइले भनिरहनुहुन्छ नि सौमी दिदीको के अरे सिन्मी दिदीको विषयमा हस्पिटलमा बस्दा बस्दा उहाँले देख्यो सेतो स्वर्गदूत आउँदै गरेको देख्नु भयो। देख्छ त, तर के देख्नु हुँदैछ? कसलाई देख्नु हुँदैछ? याद गर्नुहोस्, म धेरैपल्ट भन्ने गर्छु, जसको वर्सिप गर्नुहुन्छ त्यही नै लिनु आउँछ। कस्तोको उपासना गर्नु हुँदैछ, कस्तोलाई पछ्याउनु हुँदैछ, त्यही नै लिनु आउँछ। धेरैको सुनेको छौँ हामीले, दाराई भाइ आएको भनेको पनि सुनेको छौँ। कसैले शान्त, मैले भने दोजी अक्कुको त्यो बसाइले नै उसको पोजिसनले बताउँछ उसलाई ढुक्कै छ, कहिले लान्छ फर्किरहेछ। छोरा आउँछ, ड्याडी यस को आयो डेभिड, फेरि उहाँले त्यो पर्खिरहेछ। उहाँमा त्यो आशा थियो एक दिन मेरो निम्ति स्वर्ग खोलिनेवाला छ। त्यति बेला मलाई स्वागत गर्नु निम्ति प्रभु यीशु ख्रीष्टले स्टेफनसले देखे। तर स्टेफनस किन रेकर्ड गर्यो? किन उसलाई त ढुङ्गाले लोड्याउँथ्यो नि। त्यस्तो पेनफुल स्टेजमा आइहाल आँखाको अवस्थामा पनि आज स्टेफनसको आत्मामा बल पाउनको निम्ति, त्यो सबै दुःख र वेदना सहनुको निम्ति आज
स्वर्ग खुलेको उसले देख्नु पाए। तब त जब स्वर्ग खुलेको देखे तब मात्रै उसले के गर्न सक्यो, लास्टमा पढेर प्रार्थना गर्न सक्यो, हे पिता यिनीहरूलाई यो के नगर्नुहोस्, यो दस दिन होइन। अनि घोडा टेकेर कति पदमा छ? 60। हेर्नुहोस् त, अघिसम्म भन्नु सकेको थिएन, अघिसम्म उसले गवाइदियो, प्रचार गर्यो, तिमीहरू इजरायली तिमीले यसरी प्रभुलाई क्रुसमा टँगायो भनेर सायद पुरा वर्णन गरेको छ। वर्णन गर्दै गर्दाखेरि त्यति बेला अरूले मात्रै उसलाई देख्छ, के देख्छ, स्वर्गदूत जस्तो देखेको छ। उसलाई थाहा छैन, अरूले देख्दैछ स्वर्गदूत जस्तो, तर उसले चाहिँ कन्फेस गर्नु सकेको छैन। किन? जबसम्म प्रभु यीशु ख्रीष्ट स्वर्ग खुलेको र उसले उभिएको देखेन तबसम्म उसले त्यो भन्नु सकेन। सायद उसलाई पीडा हुँदै थियो, त्यो वर्णन गरेको छैन। तर जब उसले प्रभु यीशु ख्रीष्टलाई आज स्वर्ग खुलेको र उभिएर स्वागत गर्दै गयो तब उसले भन्नु सक्यो, के भन्ने रे जोडले, अनि घोडा टेकेर ठुलो स्वरले कराएर तिनले भने हे प्रभु यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। सजिलो छैन नि त्यो भन्नु। सायद त्योभन्दा अघि उहाँले ढुङ्गाले आए यता फक्लक्का उता फक्लक्का उसले भनेको थियो प्रभु सहने शक्ति दियो भन्दै थियो होला। याद उसले भनेको थियो प्रभु किन यति साह्रो मलाई भन्दै थियो कि त्यो केही वर्णन गरेको छैन। तर जब उसले स्वर्ग खोलेको देख्यो, म भन्छु पक्का भन्छु, बाइबलको आधारमा भन्छु, दोषी अपुले पनि केही समयलाई पर्खिरहेको थियो। कहिलेदेखि एडमिट गरेको भाइ डेभिड? 9 तारिकदेखि अस्पतालमा बसिरहेको छ। दुःख छैन, अहिले आता छैन, तर पर्खिरहेको छ कहिले खोलिन्छ हौ, कहिले खोलिन्छ हौ स्वर्ग। र त छोराले डिस्टर्ब गरेर यसो हेऱ्यो, फेरि हामी पो बुझ्दैनौँ, पछि गएर बुझ्छ माथि। पहिला यो न 3 अध्याय अनुसार जब हामी उहाँलाई देख्छौँ, हामी उहाँ जस्तै हुन्छौँ, तब मात्र हामी यो कुरा बुझ्छौँ। ए त्यो पो रहेछ, किन चुपचाप बसेको? नत्र धेरैजना सक्दैन। यस्तो यस्तो विश्वासीहरू पनि देखेको छु, लास्टमा नि प्रार्थना नगरिदियो भनेर पनि देखेको छु। जबसम्म उसले आफ्नो भुललाई पश्चाताप गरेर मानिलिन्छ, तब मानिलिएपछि तब उसको भनाइ चेन्ज हुन्छ, अब म तयारी भयो। यस्तोहरू पनि मैले सुनेको छु। यस कारण याद गर्नुहोस्, कुन आशामा जिउनु हुँदैछ संसारमा? संसारको भौतिक कुराहरू, अमेरिका जानु, युके जानु, हङकङ जानु, यो आशामा सेवा गर्नु हुँदैछ? विदेश जानुको लागि याद गर्नुहोस्, कुन आशामा जिउनु हुँदैछ? माथिको भोलि पठाउँछ। मैले भने आज हामी धेरै भुलेका छौँ। किन भुलेका छौँ? किन हामी संसारको दामी दामी घर बनायौँ। आज सरकारले लोन दिइहाल्छ ट्याक्स रिबेटको लागि, अन्त के हुन्छ, हामीले माथिको घर, त्यो नढल्ने घर, नाश नहुने घरलाई हामी बिर्सिरहेका छौँ। आज यो मृत्युले तपाईँ र मलाई सन्देश दिन्छ, यहाँको घरको पछाडि कुद्नु हुँदैन। चाहिन्छ घर, तर हाम्रो ध्यान माथिपट्टि। हाम्रो एउटा घर बनिँदैछ, हेभेनली होम। मेरो पनि एक दिन आउँछ, त्यो दिन स्वर्ग खुलेको अनुभव मैले पनि गर्नु परेको छ, तपाईँले गर्नु परेको छ। एउटा चुनौती उहाँको मृत्युले ल्याउँछ। तेस्रो कुरा के छ? म छोटो पीमा के छ? उहाँ जुन जिउने मान्छे कस्तो थियो? परमेश्वरको प्रतिज्ञामा जिउने। जब हामी प्रभुलाई पाउँछौँ नि, प्रभुलाई पाएपछि परमेश्वरको प्रतिज्ञाले हामीलाई तयारी बनाउँछ, बलियो बनाउँछ होइन। त्यो प्रतिज्ञा परमेश्वर आफैले गर्नुभएको छ। त्यो प्रतिज्ञा के छ? योना 14 अध्यायमा पढ्नुहोस् त। पढिरहेको कुराहरू हामी मृत्युमा कति समय त्यो कुरा पढ्छौँ, त्यो स्पष्ट प्रकारले भयो त्यो प्रतिज्ञा। किनभने यो प्रतिज्ञा हाम्रो निम्ति भन्छ है। सबैभन्दा पहिला छ प्रेरितको किताब 2 अध्याय पढ्नुहोस् त। 2 अध्यायबाट पहिला त्यो पढेर त्यहाँदेखि पढ्नु सजिलो भयो। प्रेरितको किताब तेस्रो आयो, मैले प्रमिस पढ्नुहोस् त। 39 प्रेरित 2 अध्याय 39। किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति र तपाईँहरूका सन्तानको निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो। त्यो टाढामा हुनेहरूको निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु हुनेछ। जुन दिनदेखि हामीले प्रभुलाई पायौँ, प्रभु दासले प्रभुलाई पाए, त्यो दिनदेखि अब यो प्रतिज्ञाले तपाईँ र मलाई सम्हाल्दै बलियो बनाउँदै यहाँसम्म कि अन्तको प्रतिज्ञा के छ अरे? अब यौना 14 अध्याय पढ्नुहोस् त। उहाँले के प्रतिज्ञा गर्नुभएको छ? उहाँ यो प्रतिज्ञा, उहाँलाई यो प्रतिज्ञा थाहा थियो। उहाँ जान्नुहुन्थ्यो मेरो परमेश्वर, मेरो प्रभु उहाँ प्रतिज्ञा दिने मात्र होइन, प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्थ्यो। एकाले उहाँले त्यो प्रतिज्ञा मनमा उहाँले त्यो प्रतिज्ञालाई पाएको थियो। सायद त्यो प्रतिज्ञालाई उहाँले सम्झना गर्थ्यो।
त्यो सबै कुरा त छैन। तर यो प्रतिज्ञा जो यहाँ दिएको पढिदिनुहोस् त, 2 पदलाई पढिदिनुहोस्। यूहन्ना मेरा पिताको घरमा मेरा पिताको घरमा धेरै वासस्थानहरू अझ छन्। यो अघि लेखिने पढिदिनुहोस्। तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर। परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। ममा पनि विश्वास गर। मेरा पिताको घरमा मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्। धेरै वासस्थानहरू छन्। त्यस्तो नहुँदा होता त्यस्तो नहुँदा होता म तिमीहरूलाई भन्ने थिएँ। म तिमीलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। ठाउँ तयार पार्न जान्छु। 3 पदलाई पढ्नु। अनि मैले गएर अनि मैले गएर तिमीहरूका निम्ति तिमीहरूको निम्ति ठाउँ तयार पारे भने ठाउँ तयार पाएँ भने म फेरि आउनेछु। म फेरि आउनेछु। अनि म जहाँ छु म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। आफू कहाँ लिनेछु। हेर्नुहोस् त, यो प्रतिज्ञा उहाँलाई थाहा थियो। यो प्रतिज्ञा उहाँले हामीले कतिवटा प्रतिज्ञा पाइसक्यौँ फ्रम द भेरी बिगिनिङ, सुरुदेखि। हामीले बिर्स्यौँ सक्यो। वर्षै पछि 31 तारिक चाहिँ प्रतिज्ञा के होला राम्रो प्रतिज्ञा हामी दाबी गर्छ, अलिक नराम्रो के छ बिर्सिदिन्छ। अहिले धेरैलाई सोध्यो भने प्रतिज्ञा याद हुँदैन। ए म त कहाँ बाइबलमा हालिरहेको छु भन्छ क्या। तर अब तँलाई म आशिष दिन्छु, तेरो सन्तानलाई बढाउँछु, सुक्खै बज्यो भने त आमामा प्रति प्रभु प्रतिज्ञा त मान्छेले कोहीलाई यस्तो पनि हुँदो रहेछ कि मैले देखेको याद गरेको अनुभव क्या। अलिकति तेरो शत्रुलाई म बदला लिन्छु भने खुसी हुँदो रहेछ क्या। अब यसपालि चाहिँ मेरो शत्रुलाई चाहिँ ठिक पार्छ भने त्यस्तो म। तर हाम्रो मेन तपाईँ र मेरो मोटो भनौँ, तपाईँ र मेरो निम्ति खास प्रतिज्ञा चाहिँ के हो? प्रभु यीशु ख्रीष्टले जाने बेला भन्नुहुन्छ म तिमीहरूलाई ठाउँ तयार पार्न जान्छु। त्यो प्रतिज्ञा उहाँलाई याद थियो। त्यो प्रतिज्ञाको उहाँ पनि हकदार हुनुहुन्थ्यो। जुन दिनदेखि उहाँले प्रभुलाई पाए उहाँलाई याद थियो उहाँको स्वर्गीय घरको सम्बन्धमा, हेभेनली हाउसको सम्बन्ध उहाँलाई याद थियो। एक दिन मेरो निम्ति जब म अन्त सास फेर्छु मेरो निम्ति स्वर्गीय खुलिनेवाला छ, मलाई प्रभु यीशुले स्वागत गर्नेवाला छ। त्यो कुरा उहाँलाई याद थियो र उसलाई सन्चय केही उहाँलाई यो पनि याद थियो। उहाँले हामीलाई प्रतिज्ञा दिनुभएको छ प्रत्येक विश्वासीलाई। उहाँलाई कसलाई अगाडि हामीले पढिहाल्यौँ। प्रेरितको किताब फेरि एकपल्ट पढिदिनुहोस् त, 2:39 पद फेरि एकपल्ट पढिदिनुहोस् त। प्रेरित 2:39 पद फेरि पढिदिनुहोस् त। त्यो प्रतिज्ञा कसको लागि रहेछ त? त्यहाँ एकदम स्पष्ट प्रकारले बताएको छ। किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति, प्रतिज्ञा तपाईँहरूको निम्ति र तपाईँहरूका सन्तानका निम्ति, तपाईँका सन्तानका निम्ति र ती सबै टाढामा उनीहरूका निम्ति हो, टाढामा उनीहरूको निम्ति पनि जतिलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुनेछ। बोलाउनुहुन्छ सबको निम्ति। जतिले प्रभुलाई पाएका छन्, प्रभुमा आएका छन्, तपाईँ पनि यो प्रतिज्ञाको हकदार। तर तपाईँ र म जिउँदाखेरि त्यसरी जिउनु पर्यो नि त। मेरो घर यहाँ होइन, मेरो घर स्वर्गीयमा बनिँदैछ। एक दिन मलाई को लिन आउँछ? दाराई दारा सिङ सिङ भएको होइन, को आउँछ? प्रभु यीशु स्वयं उहाँ स्वर्गीय खोलेको अनुभवमा उहाँले हामीलाई लिनको निम्ति आउनुहुन्छ। त्यो सबले देख्दैन। त्यहाँ हामीले पावलको चेन्जको विषयमा पनि देख्छौँ। सावललाई चेन्ज देखेन भन्छ, वरिपरिबाट आवाज सुन्यो भन्छ। त्यो थुप्रै 2 प्रकारको वर्णन गरेको छ। त्यस्तै प्रकारले सबले देख्दैन। त्यो व्यक्ति, जुन व्यक्तिलाई परमेश्वरले त्यो स्वर्गीय आज खोलेर देखाउनुहुन्छ, त्यो सबले देख्दैन। त्यो व्यक्तिले मात्रै देख्छ अन्तमा। कतिले एक्सप्रेस गर्छ, अन्तमा बताउन सक्छ। जस्तै दोजीले बताउन सक्नु भएन, किन उहाँ एकदम शान्त प्रकारले। किन बाइबलले भन्छ भजन सङ्ग्रह 37 अध्यायको 37 पदलाई पढ्नु त। यो पदले पक्का गर्छ कि उहाँ चाहिँ के थियो अरे, उहाँको एकदम अन्त चाहिँ शान्त होइन। भजन सङ्ग्रह 37 अध्यायको 37 पदलाई पढ्नु त। सिद्ध मानिसलाई चिनिराख सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, सिधा चाल चल्नेलाई हेर। किनकि यस्तो मानिसको अन्त यस्तो मानिसको अन्त शान्तिमय हुन्छ। कस्तो शान्तिमय है उहाँको। तपाईँले छोरालाई सोध्नुहोस् न, घरकोहरूलाई बनाइदिइहाल्नुहुन्छ। शान्त चुपचाप बोलायो यसो हेऱ्यो फेरि कस्तो शान्ति। नत्र मान्छे के हुन्छ, सास जानु साह्रो पर्छ लास्टमा। म भन्दिनँ, एकजनाको मैले देखेको छु, थुप्रै मध्ये एकजना सास जानु साह्रो पर्छ क्या। हामीलाई कस्तो कस्तो हुँदो हेर्नेलाई क्या देख्दा। त्यस कारण याद गर्नुहोस्, यस्तो मृत्युहरूको चाहिँ हामीले के हुन्छ, चाहना गर्नुपर्छ। परमेश्वर वचन दिएको मेरो मृत्यु पनि त्यो धर्मी जनको जस्तै होस् भनेर चाहना गर्नुपर्छ। यसै कारणले तर संसारमा लापरवाही जीवन जित्यौ, मन पनि जीवन बित्यौ। यो जुन चाहिँ होपको जुन चाहिँ जीवन, जुन चाहिँ
पाएको प्रतिज्ञा, उहाँ स्वर्गीय घरको विषयमा हामीले बिर्स्यौँ। आज परमेश्वरको स्वर्गीय जुन चाहिँ हेभनले स्वर्गीय खोलेको अनुभवको विषयमा बिर्स्यौँ, प्रतिज्ञालाई बिर्स्यौँ भनेदेखि हाम्रो अन्तमा हामीले धेरै सङ्घर्ष गर्नु पर्छ। म गर्नु सक्दिनँ, म अहिले त्यहाँ बोल्दैछु, उफ्रिँदैछु, म सधैँ भन्ने गर्छु। त्यसले गर्दा हाम्रो अन्त चाहिँ वास्तवमा के हुनुपर्छ? पिसफुल हुन्छ। परमेश्वरले यदि छैन भने पनि त्यही बनाएर, प्रस्तावी बनाएर, तेर्सो बनाएर नै लान्छ। त्यसरी लाँदैन है। जसलाई प्रतिज्ञा दिएको त्यो चाहिँ गर्छै गर्छ प्रभुले कुन कुन प्रकारले। तर कतिलाई चाहिँ बनाउनु पर्दैन नि त, मजाले हो कहिले जानु दिन पो पर्यो। र अन्तमा हामीले के छ? यीले बताउँछ त्यो इटर्नल लाइफ। अस्तिसम्म उहाँले जुन त्यो इटर्नल लाइफ पाएको थियो, इटर्नल तितसको किताब 1:3 पत्तामा छ, होप अफ इटर्नल लाइफ, अनन्त जीवनको आशा उसले जो पाएको थियो त्यो देखिँदैन, प्रश्न थिएन। किन प्रश्न थिएन? जुन दिन हामीले प्रभुलाई पाउँछौँ त्यो दिन नै बाइबलले भन्छ हामीले त्यो अनन्त जीवन त पायौँ। जुन दिन विश्वास गऱ्यौँ अनन्त जीवन पायौँ। तर हाम्रो अनन्त जीवनलाई रोकेर राख्ने के छ? के छ? यो खोल छ, शरीर छ, शरीरले बडीले दिँदैन नि त। शरीरले चाहिँ हामी अनन्त जीवनलाई निस्किँदै दिँदैन। तर अब उहाँ सम्पूर्ण आज जुन दिन उहाँको मृत्यु भयो, जुन दिन उहाँलाई प्रभुले बोलाएर लानुभयो, त्यो दिनदेखि चाहिँ अब खास वास्तविक इटर्नल किङडममा इटर्नल लाइफ उहाँले इनहेरिट गरेर उहाँ अनन्तको राज्यमा गइहाल्नु, प्रवेश गर्नुभयो। अब हामी उहाँलाई देख्दैनौँ। उहाँको आत्मा त्यो अनन्त पाइन्छ। अस्ति नै शरीरमा सानसानो जिउँदो हुँदै नै उसले पाएको थियो, तर त्यो कुरा के भएको थिएन? प्रकट चाहिँ भएको थिएन। त्यो छ जीवन, त्यो जीवन थियो र त हामी आज प्रभुको निम्ति दुःख उठाउँदैछौँ, प्रभुको निम्ति सेवा गर्दैछौँ, प्रचार गर्दैछौँ। त्यो जीवन थियो र त, त्यो भित्र रहिरहेको छ, त्यो अमर जीवन भित्र बसिरहेको छ। तर शरीरले गर्दाखेरि यो शरीरले घरिघरि बाधा दिन्छ, घरिघरि शरीरले हामीलाई फेरि पनि के गर्छ? बिर्साइदिन्छ। शरीरले हाम्रो त्यो इटर्नल जीवन किन शैतानले पनि याद छ। एकपल्ट मृत्यु भएर उडेपछि त प्रभुलाई पनि त्यसो भएको थियो नि त, होइन? क्रुसमा झुन्डाएर सोचेको थियो मैले मारिदिएँ, अब कसरी उठ्दो रहेछ भन्ने सोचेको थियो। त्यसै नै जति हामीले प्रभुलाई पाएको छौँ, बाइबलले भन्छ परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई दिनु। जसले विश्वास गर्छ ऊ नष्ट हुँदैन, तर त्यो के पाउँछ? अनन्त। त्यो अनन्त जीवन हामीले त्यो पाइसकेका छौँ। जुन दिन हामीले विश्वास गऱ्यौँ, जुन दिन हामीले प्रस्ताव गऱ्यौँ, त्यो हाम्रो भित्र अनन्त जीवन आइसकेको छ। तर जबसम्म यो शरीरबाट छुट्टिँदैन नि तबसम्म त्यो अनन्त जीवन खुल्ला हुँदैन। जब त्यो अनन्त राज्यमा एन्टर्ड भयो भने पिसमा एन्टर गर्छ, तब मात्रै अब दोजी आफू फुल्ली त्यो अनन्त जीवनको अधिकारी भयो। अस्तिसम्म त पाएको थियो, पाएर उहाँले संसारमा अनन्त जीवनको कारणले गर्दा भित्र रहेको खण्ड, त्यो जीवित जीवन रहेको खण्डमा प्रभुको निम्ति दुःख उठाउन सक्यो, प्रभुको प्रचार गर्न सक्यो, प्रभुको निम्ति अरूलाई बताउन सक्यो। तर पनि त्यो प्रकट शरीर बेला बेलामा अब आइआथा हुन्थ्यो, बेला बेलामा थाक्थ्यो, गल्थ्यो, बेला बेलामा के हुन्थ्यो? समस्या हुन्थ्यो, मण्डलिक समस्या, पारिवारिक समस्या। यो शरीर भएको खण्डमा के कुराले त्यो अनन्त जीवनका कुराहरूलाई, त्यसको वास्तविकतालाई के गर्न चाहन्छ? खल्लो बनाइदिन चाहन्छ। त्यो दिन मात्रै, जुन दिन अन्तिम सास फेर्छौँ, त्यो दिन अब हामी सम्पूर्ण प्रकारले इटर्नल किङडममा इटर्नल लाइफ दिएर हामी इन्टर भइसक्यौँ। उहाँ त्यो अनन्त राज्यमा प्रवेश गरिसक्नुभएको छ। त्यो राज्यलाई हामी अहिले देख्दैनौँ। त्यो किङडम त हामी एक दिन हामी पनि जब यो शरीरदेखि हामी छुट्टिन्छौँ तब मात्र हामी त्यो अनन्त राज्यको भागीदार हुन्छौँ। हामी अनन्त राज्यको अहिले चाहिँ अदेखि रूपमा, तर एक दिन चाहिँ देखी रूपमा अब उहाँ त्यो अनन्त राज्यमा प्रवेश गरिसक्यो। कतिले भन्छ नि, मान्छेले के भन्छ नि, कस्तो लाग्छ मलाई, अब तपाईँहरूलाई कस्तो लाग्छ है, एउटा प्रश्न गर्नु पऱ्यो। माथि स्वर्गमा गएर विकासले मलाई चिन्छ? चिन्छ है? चिन्छ। त्यस्तो सबै भएमा आपालाई चिन्छ माथि स्वर्गमा? चिन्छ। कस्तो लाग्छ? मलाई चाहिँ लाग्छ हामी सबै एउटै हुन्छौँ, चिन्ने कुरै आउँदैन। कसले चाहिँ चिन्छ? कसले चिन्छ है? कसले चिन्छ? त्यो धनी मान्छेले चिन्यो नि त। लाजरसले चिन्यो, लाजरसले धनी मान्छेले चिन्यो,
धनी तडपिरहेको छ, लाजरलाई पठाइदिनु, लाजर ढुक्कै छ, के मन लाग्छ। हाम्रो मान्छेले भन्छ कि त्यसलाई चाहिँ नरकमा देखौँ न, म सानो खुसी मनाउँछु भन्छ। कहाँ हुन्छ यति साह्रो आनन्द, यति खुसी हुन्छ, सबै बिर्सिन्छ। त्यो क्षणभरको दुःख भन्छ बाइबलले, त्यो क्षणै दुःख। यो मान्छेको एउटा अहिले यो भावना, यो संसारको शरीरमा पाएको अन्डरस्ट्यान्डिङले, ज्ञानले भनेको मात्रै हो। हामी देख्छौँ, हामी भेट्छौँ भन्ने कुरा। त्यति अहिले खुसीले के देख्छ सबै यो बाइबलले भन्छ। त्यत्रो हामी बाइबल वचन भन्छौँ है, इतिहास के अरे पहिला यो नाम भन्छ, हामी उहाँ जस्तै हुन्छौँ। अहिले के हुन्छ हामीलाई याद छैन, तर जब उहाँ प्रकट हुनुहुन्छ हामी उहाँ जस्तै हुन्छ। फेरि यता के हुन्छ अरे माथि त भेट्छौँ नि हुन्छ होइन। त्यसले कसले भन्छ अहिले एस्योरेन्सको लागि नि, जिउँदोहरूको लागि क्या हामीले त्यो बल पाऊँ, हामीले त्यो एउटा साहस पाऊँ, हिम्मत पाऊँ भनेर चाहिँ हाम्रो लागि भनेको हो त। हामी माथि भेट्छौँ भनेर क्या कसले भन्छ, उसले भन्दैन, हामी भन्छौँ होइन। के हो कि हो कसले भन्छ भने त खास चाहिँ उनीहरूले यसो भन्ने लागि नरुनु भन्छ, म स्वर्ग जान्छु मात्रै भन्छ। तर हामी भेट्छौँ भन्दैन, हत्तापत्ता चाहिँ भन्नु, कहिले मैले भने सुने कोही भन्दा, तर जिउँदोले चाहिँ भन्छ हामी एक दिन भेट्नेछौँ ल, तपाईँ जानुहोस्, बिदा दिन्छौँ होइन। कसैले भनिहाल्दा भन्दैन भन्ने पनि छैन, तर याद गर्नु त्यहाँ चिन्छ। म चाहिँ मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ त्यो प्रकारको मैले समाज पुगेँ। त्यहाँ मान्छे चिन्यो भने त आमा त्यहाँ गएर पनि हाम्रो मान्छेहरू बेग वेटिङमा सुरु गरिहाल्छ नि, नरकमा त त्यसले होइन मलाई आमा थप्पड लगाएको एक परे कुच्ची दिदी हाम्रो मान्छे त त्यो शरीर जाँदैन, त्यो नसोच्नुहोस्। नत्र हो भनेदेखि लाजरसले सायद त्यो देखेको भए लाजरसले भन्ने थियो अब्राहमलाई, साह्रै भयो नगर्नु। मान्छे त हो नि त होइन, मान्छेमा एउटा माया आउँछ नि त, ममता आउँछ नि त। जस्तै दुष्ट मान्छे त मरेको छ भने आइया त बिचारा होस् न अब भन्छ भनेदेखि मान्छेको माया पलाउँछ नि। त्यही कारणले एउटा कुरा, एउटा म नाम त भन्दिनँ, एकजना फुल टाइम अगर बहिनी एउटा राम्रो कुरा गर्नुभएको क्या। किन चाहिँ प्रभुले के भन्नु भएन अरे, प्रभु यीशुले भन्नुभयो नि उहाँको आगमन कहिले हुन्छ कसलाई पनि थाहा छैन। कसलाई मात्रै रे, पितालाई मात्रै थाहा छ, पुत्रलाई पनि पता छैन। किन अरे भन्दाखेरि उहाँले राम्रो कुरा गरेको, मलाई त्यो अहिले पनि छापमा छ। त्यो बहिनीले के भन्यो भने किनभनेदेखि प्रभु यीशु ख्रीष्ट प्रेम हो नि त, कुरा बुझ्यो। उहाँ प्रेम भयो खाना उहाँले खोलिदिइहाल्थ्यो नि आफ्नो चेलालाई भन्दै, यति तारिक आउँछु यति बेला त्यो त्यहाँबाट गर्नु, आफूलाई मन परेको त बताइदिइहाल्छ नि। कारण प्रभुले खोलेन शरीरमा हुन्छ, बताएन, त्यो पितालाई मात्रै थाहा छ। किनभने उसले हामीलाई मन परेकोलाई के गर्छ, झन् दिदी बहिनीले 10 जनालाई भन्छ कि तिमीलाई मात्रै भनेको भन्छ, हो त्यस्तो भन्छ। त्यहाँदेखि भनेको कुरा हुन्छ, ओ त्यो उसले तिमीलाई भन्यो नभन्न भने एक कुरा त कहाँ पुगिरहेको हुन्छ। याद गर्नुहोस्, यस कारणले गर्दाखेरि यो इटर्नल जीवन, अनन्त जीवनको रहस्य हामी माथि गएर मात्रै बुझ्छौँ जब हामी उहाँ जस्तै हुन्छौँ। अहिले हामीले जति बुझ्दैछौँ त्यो अलिकति होइन, यति विशाल परमेश्वरको। अरे हामी त नि परमेश्वरको महानतालाई चाहिँ एउटा सीमाभित्र बाँच्छौँ त, सीमाभित्र लिमिटेसनमा हाल्छौँ। प्रभुलाई यादै छैन, प्रभुले के जान्छ, म भए यसो गर्थेँ भन्ने खालको हामी प्रभुलाई सिकाउँदै गरेको हुन्छ होइन। प्रभुको यति अगाध छ उहाँको अन्डरस्ट्यान्डिङ, जो हामी यो जबसम्म यो माटोको शरीरबाट हामी परिवर्तन भएर ग्लोरियस बडीसम्म हामीले पाउँछ तबसम्म बुझ, त्यति बेला मात्रै बुझ्छ। त्यहाँ प्रभुले के भन्नुभयो, यो न 13:7 पढ्नु के भन्नुभयो, सबै कुरा बताएको न अन्त यो न 13:7 के भन्नुभयो प्रभुले, चेलाहरूलाई जानुभन्दा अगाडि के भन्नुभयो, तिमीले अहिले बुझ्दैनौ। त्यो पढ्दिनुहोस् त। हामी येशूले जवाब दिएर उनलाई भन्नुभयो, म के गर्दछु, तिमीले अहिले बुझ्दैनौ, तर तिमीले पछि बुझ्नेछौ। बाइबल डिक्सनरी खोलेर नेट पल्टाएर बुझ्नु कम त उस गर्छ मान्छेले। त्यहाँदेखि के गर्छ, अलिकति बुझ्यो कि त उसले त यो हो यो त्यो कहाँ बुझ्छ। अहिले हामीले लु हेर्नुहोस् त, हामीले बाइबल कतिपल्ट पढिसक्यो, अहिले के बुझ्यो, अहिले हेर्नु कतिवटा पद के हुन्छ, अलिक हेल्प गर्नुहोस् त, बिर्सेछ कहिले बुझेको छैन। कुनै पनि प्रभुको दासले भनौँ भक्सिङ भाइले पनि 100 पल्ट भन्दा बेसी पढ्नु भयो, त्योभन्दा अरू दिल्ली ग्रामले कतिपल्ट पढिसक्यो, अरूले पनि हाम्रो दासहरूले पनि कति पढ्छ, कसैले भने कसैलाई पनि म त भयो अब सबै याद छ भन्न सक्नुहुन्छ। उत्पत्ति 3:5 के छ, साह्रो पर्छ नि कहाँ एउटा पनि भन्छ। त्यही कारणले गर्दा यो संसारको अन्डरस्ट्यान्डिङले परमेश्वरको त्यो अन्डरस्ट्यान्डिङलाई बुझ्ने प्रयास नगर्नुहोस्। जति तपाईँ जान्नुहुन्छ प्लिज ओबे पालन गर्नुहोस्। जे जान्नुहुन्छ तपाईँले जे बुझ्नुभयो त्यो अरूले बुझेन होला, उसले अर्कै बुझेको छ, उसले जस्ट ओबे
परमेश्वरको वचन के भन्नु? परमेश्वरले चाहेको त्यति मात्रै हो, अरू के बुझ्नु भयो त्यही आज्ञाकारी। मैले यस्तो तपाईँलाई एउटा उदाहरण दिएँ नि, अहिले तपाईँले दिएँ या कहाँ दिएँ भएको कुरा हो। जब कन्भोकेसनको बेलामा त्यो कसले अरे सेन भाइजीले भन्नुभयो हामीले परमेश्वरको वचन खानुपर्छ। अर्को वर्ष कि कहिले नेपालको एकजना मान्छे आएर के भन्नु, भाइजी एउटा कुरा तपाईँले पहिला वचनमा भन्नुभएको थियो परमेश्वरको वचन खानु, मैले खाएँ तर यो छाला चाहिँ खानु सक्छु, खोल चाहिँ खानु सक्दिनँ भनेर। तर हामी हाँस्छौँ, हामीलाई मूर्खता लाग्छ। बट इज फेथफुल टु गड। उसले जे बुझ्यो त्यो पालन गर्यो। त्यो बहुत पछि भने हामी चाहिँ 10वटा बुझ्छौँ, एउटा पनि पालन गरेको हुँदैन। 9वटा त बाइपास, एउटा मात्रै पालन गरेको। यो मेरो लागि होइन हौ, त्यसको लागि हो, त्यो त्यसको लागि भन्दै हुन्छ। कहाँ हुन्छ? परमेश्वरको दृष्टिमा हिज फेथफुल। उसले जे बुझ्यो परमेश्वरको वचन खानुपर्छ, खाइदियो। कागज टुक्रा बनाउँदा कसरी खायो, पानी मारेर खायो कि खान त खायो, तर छाला चाहिँ खानु सकेपछि बिचराले कि अन्त भनेर क्या भाइजी मैले चाहिँ खानु सक्दिनँ। त्यो भएको कुरा है, कथा भनेको होइन, मैले पहिला सुनेँ, सेन भाइजीले भन्नुभएको थियो। तर परमेश्वरको दृष्टिमा चाहिँ हि इज फेथफुल, हि इज ओबिडियन्ट। उसले इनाम पाउँछ, उसलाई परमेश्वरले धन्य भनिकन भन्नुहुन्छ। हामी बेसी डिक्सनरी पल्टाएर बेसी नेट खोलेर अर्थ बुझ्ने कोसिस नगर्नु। तपाईँ जे जान्नुहुन्छ त्यो कुरालाई मात्रै मान्नुहोस्। जान्नुहुन्न बाहिर भन्छ अन्जान रहने के बस्छ अरे, अन्जानै बस्छ। एउटा लास्ट पद पढिदिनुहोस् त, व्यवस्था लिएर 29 को 29 पनि सेक्रेट थिङ्स बिलोङ्स टु द लर्ड। जुन कुरा हामीलाई योर्नामा पनि छ, योर्ना 20:2 पनि छ, हामीलाई जुन कुरा रिभिल गरेको छ ती कुराहरू हामीलाई पालन गरौँ। त्यहाँदेखि अर्को कुरा प्रकट हुँदै जान्छ, फेरि खोल्दै जानुहुन्छ, फेरि त्यो पालन गरौँ, अर्को रिभिल हुन्छ। हामीले पालनै गरेको छैनौँ, खालि ज्ञानको बुद्धिको भरमा मात्रै हामीले के गरेका छौँ, चर्चा गरिरहेका छौँ। पढ्नुहोस् त 29 को 29 व्यवस्था विवरण। गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, वचनहरू गरौँ भनेर प्रकट गरिएको कुरा चाहिँ सबैका निम्ति हाम्रा छोराछोरीहरूको निम्ति। जुन कुरा प्रकट गरे त्यो कुरा मानौँ न, भइगयो त। किन जान्नुपट्टि जान्नु? यो कसले लेख्यो, यसको हिब्रूको अर्थ के हो, यो यसले के त्यसले केही काम गर्दैन। हाम्रा सिम्पल विश्वासहरू सुई जान्छ। कतिवटा त अनुवाद, कतिवटा त हामी के गर्न सक्दैन, प्रोनाउन्सिएसन पनि त गर्न सक्दैन। के भन्यो अगापे भने के हो क्या हामीलाई अहिले पो धेरै बुझ्दैछ। अलिक ज्ञानी भयो नेट, त्यो जानेर के हुँदैन, पालन गरेर जानेर हुँदैन, मानेर हुन्छ। यो कुरा याद गर्नुपर्छ। यसकारण मलाई लाग्छ प्रभुको दासले यो आशा, जुन आशा पाएको थियो, आशामा यो 4वटा कुरालाई उहाँले आफ्नो जीवनमा, आफ्नो मनमा उहाँले लिइकन प्रभुको दिनमा पर्खिरहेको थियो। मेरो घर माथि बनिँदैछ, यो घर त एक दिन भत्किन्छ, एक दिन मैले घर छोड्नुपर्छ, तर मेरो माथि घर स्वर्गीय नभत्किने घर बनिँदैछ। मलाई याद छ एक दिन प्रभु आउँछ, मलाई म एक दिन उहाँ आउँदै गरेको मलाई लिनको निम्ति स्वर्गीय खोलेको अनुभव म देख्नेछु। एक दिन मलाई उहाँले स्वागत गर्ने उहाँ उभिनुहुन्छ। धेरैको गवाई छ, प्रभुलाई आएको देखेको, स्वर्गदूतलाई लिनु आएको देखेको। धेरै मान्छेको यो संसारमै गवाई छ। त्यसो हामीले हेऱ्यौँ। अब हामीलाई यो जीवन, यो आशामा जिउनु हो भने यो प्रतिज्ञामा हामी निर्भर गर्नुपर्छ। परमेश्वरको प्रतिज्ञा जो छ यो जिउँदो प्रतिज्ञा हो, जसले तपाईँलाई मलाई बल दिन्छ, जसले तपाईँलाई मलाई तेरी गर्छ। आज यो प्रतिज्ञालाई हामीले बिर्सिनु हुँदैन। एखानलाई प्रभुको दासलाई त्यो प्रतिज्ञा याद थियो, योर्ना 14 मेरो लागि घर बनाउनु जानुभएको, उहाँ घट्याएर उहाँ शान्त चित्त आए आशा छैन। त्यस कारणले कोही बेला मान्छे आए आशा पनि हुन्छ, हुँदैन भन्ने कुरा होइन। फेरि मलाई एउटा बहिनीको विषयमा याद छ, एल्सादाईमा त्यो बहिनी थियो, जसलाई क्यान्सर लागेको थियो, उसलाई किसिम गऱ्यो। उसकोमा एउटा विश्वास थियो, म दबाई खान्न। प्रभुले मलाई अनुग्रह दिनुभएको छ, सहन शक्ति दिनुभएको छ। म गएको 2 पल्ट, म त त्यति बेला यति साह्रो उसलाई पीडा हुन्थ्यो, यति साह्रो पेन हुन्थ्यो, केसको टुप्पा पोल्थ्यो, ननको टुप्पा पोल्थ्यो। एक दिन मैले अस्पतालमा गएर सोधेँ त्यो बहिनीलाई। 2 जना बहिनी थियो, टिस्टाको पनि थियो। टिस्टाको चाहिँ साह्रो भयो, सास बढ्ने बिमा। उसलाई मैले प्रार्थना गरेँ, तँ अब हेर त्यो बिमारी छस्, मेरो स्टुडेन्टै हो, त्यो बिमारी छस्,
आफ्नो केही भुल छ मानिले यहाँ बस्नु भने जानु राम्रो उसलाई मैले बिदाको प्रार्थना गरेँ। बिदा प्रार्थना एकछिनमा मेरो कुममा ढल्क्यो सर एकछिनमा गयो। यता गएकोमा त्यो उतापट्टि अर्को हाम्रो त्यो यस्ता बहिनी त फात्रा हुन थाल्यो। तर उसलाई चाहिँ बिदाको प्रार्थना गर्नु मन लाग्दैन। त्यो बहिनीलाई मैले एसदाईमा सोधेँ, उसलाई यति साह्रो पीडा हुन्थ्यो, त्यो पीडाले गर्दाखेरि बेहोस हुन्थ्यो, मरेको जस्तै हुन्थ्यो, दिदी बहिनी हेर्नु सक्दैन थियो। एक दिन उसको घरमा म कमरामा गएको थियो, त्यो बहिनी त रुँदै रहेछ, पुरा एकदम रुँदै रहेछ, एकदम साह्रो। के भयो दाजु, मैले प्रभुलाई विश्वासघात गरेँ। के विश्वासघात गरेँ तिमी? होइन, मैले यो म पेन किलर इन्जेक्सन लाउँदिनँ भनेको थिएँ, मलाई इन्जेक्सन लगाइदिएछ डक्टर जिम्बाईको आएर। तिमीले लगाएको होइन, त्यो बिचरा अरू बहिनी दिदीहरूले त्यो उसको पीडा देख्न सकेर चाहिँ हतारलाई बोलाएर लगाइदिएर उसलाई चाहिँ त्यसलाई फिल गर्छ। अनि तिमीले लगाएको त होइन नि त, त्यो कसैले देख्न नसकेर लगाइदिएको हो, त्यसमा तिम्रो केही छैन, परमेश्वर समान गर्छ। र त्यति बेला मैले बहिनी तिमी त्यही छौ प्रभु घरमा जानु? अब त्यो सिधै भन्यो, आया छ आत्ता आत्ता भइरहेको छ, पोल्यो भनिरहेको छ। तपाईँले भन्छ दाजु म प्रभु घरमा जानु तयारी छु, खै लाग्दैन नै भएको कुरा भन्दैछु। मैले एकदम आफू मैले सोधेको त्यो बहिनीलाई भएर त के उल्टा भयो। पछि त उसलाई त्यो के अरे नेपालको के जग्गा क्यान्सर ट्रिटमेन्ट गर्ने जग्गा भरतपुर यहाँ यतै छ नजिकमै, के भन्छ अरे त्यो फरेनको सामानहरू पाउँछ नि हौ, पशुपति होइन यतापट्टि धुलाबारीमाथि एकजना थियो। क्यान्सरको चाहिँ के सिम्टम हुन्छ भने नि, अब त्यो बहिनीको त के त खानु नहुने, लास्टमा पानी खायो, पानी पनि निस्किन्छ। त्यति बेला त्यो डक्टरले भनेको थियो, आयुर्वेदहरू उहाँको चाहिँ अब यो भित्रको इन्सुलिन क्यान्सर चाहिँ एकदम आएर यहाँ माथिसम्म आइसक्यो। त्यहाँदेखि त्यसले चाहिँ के गर्दछ, दबाई चाहिँ फ्याँकिदिँदो रहेछ बाहिर। अब चान्स छैन प्रभुको हातमा। मतलब प्रभुले यस्तो काम गर्नुभयो, अहिलेसम्म छ, नानीको आमा भएको छ, अहिले चरीकोटमा छ, सेवा गर्दैछ। तपाईँले कहिले सोच सक्नुहुन्छ उसको जीवनमा धेरै प्रकारको उथला चढा आयो, तर पनि म अहिले पनि याद छ, मलाई त्यो झल्झल आउँछ त्यो पनि। र सबैको निम्ति त्यही हुन्छ भन्ने छैन, फेरि त्यो सोच्नु हुँदैन। परमेश्वरले ठहराएको हुन्छ, कसैलाई अचम्म काम गरेर हिलिङ गर्नुहुन्छ भने कसैलाई तयारी बनाएर उठाउनुहुन्छ। तर हामीले चाहिँ जहिले पनि परमेश्वरको इच्छालाई चाहिँ स्वीकार गर्नुपर्छ। हामी गीत गाउँछौँ नि होइन, त्यो कोरस गीत गाएर सक्छौँ त, मसीका जन सेवा गर्दछौ तिर्याउने युगमा पोल्ने घाममा, मसीका जन सेवा गर्दछौ तिर्याउने युगमा पोल्ने घाममा, ख्रिस्टको इच्छालाई हामी सब स्वीकार गरौँ, चाहे हौन पीर रोदन। त्यो गीत तपाईँले हेर्नुहोस्, गाउनुहोस्। र हामी चाहिँ किन चाहिँ निराश हुन्छौँ, किन हामी हाम्रो आशा गुमाउँछौँ? त्यो परमेश्वरले दिएको आशालाई हामी किन बिर्सी पठाउँछौँ भनेदेखि प्रभु जाति गरिदिउँ, जाति गरिदिउँ, जाति गरिदिउँ मात्रै भन्छ। प्रभु तपाईँ इच्छा के छ? उठाउनु चाहन्छु, म त्यसै प्रार्थना गर्छु, एकदम फ्रेङ्कली भन्दैछु सबको सामने। जब मलाई साह्रो पर्छ म यही प्रार्थना गर्छु, प्रभु हेल्प मी टु फेस डेथ बोल्डली। मलाई मृत्यु चाहिँ सामना गर्ने शक्ति दिनुहोस्, साहस दिनुहोस्, त्यति मात्रै।
अरू केही भन्नु। यदि जाति पार्नुहुन्छ सक्नुहुन्छ नि, किन हामीलाई प्रभुलाई अब हुकुम गर्नु पऱ्यो र भन्ने? प्रभुलाई याद छ नि, यो बिमार किन यसको जीवनमा आयो, यो समस्या किन यसको जीवनमा आयो, प्रभुलाई याद छ नि त। प्रभुको इच्छा, प्रभु तपाईँको इच्छा के छ? यो व्यक्ति जाति हुँदा तपाईँको महिमा हुन्छ या उठ्दा तपाईँको महिमा हुन्छ? स्वीकार छ, व्यक्तिले स्वीकार्नु पऱ्यो, परिवारले स्वीकार्नु पऱ्यो, मण्डलीले स्वीकार्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि अहिले लास्टमा त्यो गाउँदा हुन्छ है, लास्टमा हुन्छ त्यही अहिले ल। र यो पद अन्तिम परेर अन्त गर्छौँ तपाईँ र प्रभुले पनि हामीलाई प्रत्येकलाई जसले हामीले प्रभुलाई पाएका छौँ त्यो आशा दिनुभएको छ। जुन आशा प्रभुको दासले पाएका थिए र उहाँ शान्तसम्म उहाँको अन्त भजनसँग 37 अनुसार शान्तिमा एन्ड थियो। अब यो पदलाई लास्ट सब मण्डलीले पढौँ। अघि हामी सुरुमा पढेको हितोपदेश किताब 14 अध्याय र यसलाई याद गरौँ कि तपाईँ र मेरो आशा कस्तो छ। यदि पहिला कुरान्ती 15 अध्यायको जस्तो संसारको मात्रै आशा गरेको छ भनेदेखि हामी सबैभन्दा दयनीय मान्छे बन्न सक्छौँ। यस कारण आउनुहोस्, प्रभुले हामीलाई आज प्रत्येकले जतिले आवाज सुन्नुहुँदैछ, तपाईँले कुन आशामा संसारमा जिरहनु भएको छ? मृत्युपछि तपाईँको के आशा छ? मृत्यु त आउँछै आउँछ, ढिलो छिटो, अघि पछि, बिमार भएर होस्, एक्सिडेन्ट भएर होस्, हत्या भएर होस्, मृत्यु आउँछै आउँछ। तर तपाईँको के आशा छ? यदि तपाईँले आशा पाउनु भएको छैन भने, तपाईँ निराशामा हुनुहुन्छ भने आउनुहोस्, प्रभु यीशु ख्रीष्टले त्यो जीवित आशा तपाईँलाई दिनुहुन्छ। प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुहोस्, जसले मर्नुभयो, गाड्नुभयो, बौरिनुभयो र उहाँले अन्तमा गएर भन्नुभयो, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। हामीलाई यो आशा छ। जब हाम्रो ठाउँ तयार हुन्छ, दोजीको घर तयारी भयो, उहाँ आउनुभयो, उहाँलाई लानुभयो, एक दिन तपाईँ र मलाई पनि लिनुहुन्छ। को लिनु आउँदैछ यो जाँच गरौँ प्रत्येकले। हामी विश्वासीहरू, हामी शाखा सन्तानहरू, इष्टमित्रहरू, आज त प्रभु यीशु ख्रीष्टमा त्यो जीवन छ जसले तपाईँलाई अनन्त राज्यमा पुर्याउँछ। प्रभु यीशु ख्रीष्टमा त्यो जीवन छ जसले तपाईँलाई जीवित प्रतिज्ञा दिनुहुन्छ। प्रभु यीशु ख्रीष्टमा त्यो जीवन छ जब तपाईँ मर्नुहुन्छ, तपाईँ एन्डमा आज स्वर्ग खोलेको र त स्वर्गको दूत अथवा प्रभु यीशुको स्वयं तपाईँलाई लिन आएको तपाईँले देख्नुहुन्छ भनेदेखि आज तपाईँको घर स्वर्गमा बनिन्छ। आज त्यसको निम्ति तपाईँ चिन्ता गर्नु पर्यो। संसार घर छोड्नुपर्छ, संसार घर मक्किन्छ, पुरानो हुन्छ। आज जति नै यसलाई अङ्गाले पनि आज यहाँ हामीले त्याग्नै पर्छ। त्यस कारण माथिको घरको निम्ति के तपाईँ तयार हुनुहुन्छ? यदि हुनुहुन्न भनेदेखि आज निर्णय गर्नु। प्रभुले हामीलाई सहायता गरौँ। यो पदलाई पढेर अन्त गर्छौँ। द विकेट इज ड्रिभन कारण हाम्रो पनि एक दिन मृत्यु हुन्छ। जसरी प्रभुको दासले यो आशा पाएका थिए र उहाँ बडो पिसफुल एन्ड भजनसँग 37 अनुसार उहाँ एकदमै शान्ति प्रकारले यस संसारमा बिदा हुनुभयो भने आज हामीले पनि त्यो अन्त पाउन सक्छौँ। यदि तपाईँले प्रभु यीशु ख्रीष्टमाथि जो चाहिँ त्यो आशा दिने परमेश्वर हुनुहुन्छ, उहाँमा विश्वास गर्नुभयो भने प्रभुले हामीलाई